अच्छा बस टॉयलेट गएर अब हामी लाइभ भयो हजुर हामी लाइभ भयो भन्छ वी आर लाइभ ओके तपाईको अडियो म्युट गरिदिनु है साइकल सिटीबाट ओके नमस्ते वेलकम सबैजनालाई पामे फिल्म एन्ड म्युजिक फेस्टिभलमा थ्याङ्क यू भेरी मच नमस्ते आज हामीसँग हुनुहुन्छ शैलेन्द्र ध्वज कार्की शैलेन्द्र दाई नमस्ते नमस्ते पुरुषोत्तम प्रधान पुरुषोत्तम दाई नमस्ते नमस्ते वेलकम थ्याङ्क यू अनि सुषम प्रजापति जी वेलकम दाई वेलकम टु पामे फिल्म एन्ड म्युजिक फेस्टिभल थ्याङ्क यू आज चाहिँ हाम्रो डिस्कसन चाहिँ द करेन्ट सिनारियो एन्ड फ्युचर प्रोस्पेक्ट फर सिनेमाटोग्राफी इन नेपाली सिनेमा रहेको छ यो चाहिँ हाम्रो पामे प्यानलको 7th प्यानल डिस्कसन रहेको छ अलिकति म यो पामे फिल्म फेस्टिभलको बारेमा पनि भनिहाल्छु हाम्रो जो लाइभ अडियन्सहरू हुनुहुन्छ उहाँहरूको लागि पनि पामे फिल्म एन्ड म्युजिक फेस्टिभल चाहिँ हामीले 1 सेप्टेम्बरदेखि स्टार्ट गरेको थियौँ यसमा चाहिँ हामीले 15वटा भन्दा बढी देशबाट चाहिँ हामीले फिल्म्सहरू इन्क्लुडिङ सर्ट फिल्म्स फिचर फिल्म्स र डकुमेन्ट्रीहरू चाहिँ हामीले यो फेस्टिभलमा लिएर आएको थियौँ अनि यो फेस्टिभल चाहिँ हामीले यसपालि एकदम स्पेसल कुरा चाहिँ के भने यो फेस्टिभल चाहिँ हामीले इन्टायरली नै अनलाइन अर्गनाइज गरेको थियो यो फेस्टिभललाई हामीले जुन सेप्टेम्बर 1 देखि स्टार्ट भएको थियो फेस्टिभल फिल्म फेस्टिभल त्यसमा चाहिँ चलचित्र टिभी एपसँग कोलाबोरेट गरेर चाहिँ हामीले सबै फिल्म्सहरू अनलाइन शोकेस गरेका थियौँ त्यसपछि हामी प्यानल डिस्कसन्सहरूतिर अनि टक्सहरूतिर गयौँ जसमा अब यो चाहिँ हाम्रो 7th प्यानल डिस्कसन रहेको छ अनि यसपछि पनि हाम्रो इभेन्ट्सहरू कन्टिन्यू नै रहनेछ इयर लङ पामे फिल्म एन्ड म्युजिक फेस्टिभलको तर्फबाट जसमा चाहिँ फिल्म तथा म्युजिक सम्बन्धी डिफ्रेन्ट कार्यक्रमहरू भइ नै रहनेछ अनि नोभेम्बरदेखि चाहिँ हामीले क्लास स्टार्ट गरेको छौँ यसमा चाहिँ अब डिफ्रेन्ट इन्टरनेसनल नेपाल तथा इन्टरनेसनल फिल्म मेकर्सहरूले चाहिँ मास्टर क्लास स्टार्ट गर्नुहुन्छ अब चाहिँ हामी फर्मली यो आजको प्यानल डिस्कसनतिर लागौँ सबैभन्दा पहिला चाहिँ म अब एउटा क्वेसन चाहिँ के सोध्न चाहे भने सबैजनाको लागि हो यो क्वेसन चाहिँ आजसम्म जति प्रोजेक्टहरूमा काम गर्नुभयो सबैभन्दा सेटिस्फाइङ प्रोजेक्ट चाहिँ यदि कुनै छ भने त्यो चाहिँ कुन चाहिँ हो त्यसको बारेमा अलिकति भनिदिनु न म पुरुषोत्तम दाईबाट स्टार्ट गरेँ थ्याङ्क यू स्नेहा खास सेटिस्फ्याक्सन भने चाहिँ कस्तो रहेछ भन्दाखेरि एउटा फिल्म गर्दा गर्दै चाहिँ यसरी गर्नुपर्छ भन्ने थाहा हुन्छ होइन यसरी गर्ने यो लुक्स भन्ने यस्तो हुन्छ यसरी मुभमेन्ट गर्नुपर्छ एभ्रिथिङ सेट भइसकेको हुन्छ तर त्यो गएर रिलिज भएर 1 महिना 2 महिना या त 1 वर्ष बितिसकेपछि मैले गरेको त केही पनि होइन रहेछ मैले त अझै यस्तो गर्न सक्थ्यो त्यो कन्टेन्टमा भन्ने कुराहरू हुँदो रहेछ त्यही कारणले सायद अब त्यो सेटिस्फाई हुने लेभल चाहिँ भइसकेको छैन हाम्रो अझै काम गर्ने टाइम भएर पनि हुनसक्छ त्यस्तो मैले यो फिल्मबाट चाहिँ फुल सेटिस्फाई भएँ मैले मेरो काम देखाएँ भन्ने कुराहरू चाहिँ भएको छैन अहिलेसम्म हजुर दाइ त्यो इभल्भ भइ नै रहन्छ होला तपाईको प्रोसेस त्यो भइ नै रहँदो रहेछ त्यही कारणले यस्तो गरे भए यो चाहिँ एन्ड हो मेरो कामको यस्तो सेटिस्फाई हुने गरी मैले काम गरेँ भन्ने त्यस्तो कुराहरू चाहिँ भएको छैन स्नेहा मेरो त्यो हुँदाखेरि चाहिँ प्रोग्रेस नै स्टप हुन्छ त जुन दिन भनौँ न तपाईँले यो चाहिँ मैले एकदमै म आई एम सेटिस्फाइड विथ दिस प्रोजेक्ट भनेर खै अब कुनै एउटा जनरा पक्रेर काम गर्दाखेरि चाहिँ त्यो एन्ड हुन सक्ला होइन तर हामी नेपाली सिनेमाटोग्राफरहरू एउटै जनरामा मात्र काम गर्दैनौँ हामी धेरैवटा जनराहरू पक्रिरहेको हुन्छौँ कहिले कमेडी कहिले थ्रिलर कहिले सस्पेन्स कहिले हरर यसले गर्दाखेरि चाहिँ अब त्यो पोइन्टसम्म हामीलाई पुग्नलाई एकदमै गाह्रो छ त्यो जुन सेटिस्फाई हुने सेटिस्फ्याक्सन मिल्ने पोइन्टसम्म पुग्नलाई एकदमै गाह्रो छ जस्तो लाग्छ मलाई
त्यही होला मेरो विचारमा। त्यसै कारणले गर्दा हामी सेटिस्फ्याक्सनको लेभलसम्म नपुगेको हो कि। सेम क्वेसन मैले शैलेन दाइलाई पनि राखेँ। म पुरुको आन्सरबाट एकदम पुरुको आन्सरमा अग्री गर्छु है। कस्तो भने त्यो आफ्नो काम जतिखेर खिचिन्छ फिल्म त्यतिखेर त्यतिखेरको हाम्रो दिमागमा चाहिँ जस्तो मलाई चाहिँ यही नै बेस्ट हो भनेर लागेर चाहिँ मैले त्यो शट्सहरू लिन्छु या त्यो लाइटिङ गर्छु, त्यो क्यामेरा मुभमेन्ट्स गर्छु, त्यो डिसिजन्सहरू चाहिँ त्यो फिल्ममा चाहिँ होइन यो बेस्ट नै हो भनेर चाहिँ मैले त्यतिखेर डिसिजन लिन्छु। तर अब त्यो फिल्म रिलिज भइसकेको सर्टेन समयसम्म कहिलेकाहीँ त कलर करेक्सन गर्दै नै पनि होइन यसमा त मैले अझै यस्तो गरेको भए हुने, यो अझ राम्रो हुन्थ्यो भनेर त्यो आउटग्रो थोरै समयमा पनि त्यो आफूबाट चाहिँ आउटग्रो चाहिँ भइहाल्दो रहेछ। त्यस कारणले त्यो फर्केर हेर्दाखेरि आहा यो चाहिँ मैले राम्रो गरेको हो भनेर हुन्छ नि, फर्केर हेर्दाखेरि चाहिँ मैले राम्रो गरेँ यहाँ चाहिँ भनेर त्यस्तो प्राउड हुने कन्टेन्ट त मलाई पनि मेरो पनि खासै छैन जस्तो लाग्छ। त्यो चाहिँ खास दाइ खासमै अर्किन खासमा सुसन दाइतिर जाउँ न त, हामी फेरि चित्त आउँछ शैलेन दाइ। अब मलाई पनि अब काम गर्ने प्रोसेसमा चाहिँ जहिले पनि एउटा अचिभमेन्ट एउटा टार्गेट मिट गरौँ भन्ने चाहिँ प्रोसेस मेरो भइरहन्छ होइन। त्यो एउटा प्रोसेस मिट गर्ने प्रोसेस चाहिँ जहिले पनि बढ्दै जान्छ कि, मतलब यो पालि यति मिट गरौँ र एउटा सेटिस्फ्याक्सन लेभल चाहिँ त्यो टार्गेट मिट गऱ्यो भनेर सेटिस्फ्याक्सन मिट चाहिँ हुन्छ, तर सेटिस्फाइङ चाहिँ मेरो विचारमा कहिले पनि भइन्न। जस्तै जहिले पनि एउटा टार्गेट राखेको हुन्छ, त्यो टार्गेट अचिभ गरिन्छ, अनि मैले ल यो टार्गेट यति त अचिभ गरेँ भन्छ, तर त्यो अचिभ गर्दा गर्दै नेक्स्ट टार्गेट चाहिँ आइसकेको हुन्छ कि, जहिले पनि एउटा गोल चाहिँ आइसकेको हुन्छ। त्यही भएर सेटिस्फाई चाहिँ म पनि त्यस्तै स्टिल लुकिङ फर इट होइन। तर जो मलाई के लाग्छ, जुन दिन सेटिस्फाई भयो नि सायद द्याट विल बी माई लास्ट प्रोजेक्ट हुन्छ होला जस्तो लाग्छ होइन। तर सेटिस्फाई त मेरो विचारमा मर्दाखेरि पनि हुँदा कि जस्तो लाग्छ। हजुर त्यो त छँदैछ होइन, तर एउटा लेभल अफ हुन्छ नि अचिभमेन्ट भनौँ न, सेटिस्फ्याक्सन नभए पनि यसमा चाहिँ मैले यतिको गरेँ र यो एउटा ल्यान्डमार्क या कुनै अचिभमेन्ट जस्तो कुनै प्रोजेक्ट त्यस्तो जोड्न चाहनुहुन्छ कि? मलाई चाहिँ के लाग्छ भने चाहिँ सबैको आफ्नो वर्किङ स्टाइल हुन्छ है, सिनेमाटोग्राफीको आफ्नो स्टाइल्सहरू हुन्छ। मैले बिचमा म अलिकति आफ्नो स्टाइलबाट अलिक भड्किएको जस्तो फिल हुन्थ्यो होइन। अनि त्यो फेरि आफ्नो स्टाइलमा चाहिँ मैले अलिकति काम गर्न पाएको र मैले सोचेको अब मैले चाहिँ त्यो आफ्नो स्टाइल चाहिँ छोड्नु हुन्न कि जस्तो लागेर चाहिँ मैले त्यो अलिकति त्यो प्रोसेस चाहिँ मैले बुलबुलमा इम्प्लिमेन्ट गरेको थिएँ। र त्यो अहिले पनि हेर्दाखेरि चाहिँ त्यो चिज चाहिँ अलिकति अचिभ गरेको जस्तो एउटा चाहिँ अचिभमेन्ट चाहिँ टार्गेट अलिकति मिट गरेको जस्तो चाहिँ लाग्छ। तर आफ्टर बुलबुल मेरो टार्गेट अझै बढ्दै गएछ कि, सो आइ एम स्टिल वर्किङ अन इट। फेरि मैले चाहिँ खासमा यो क्वेसन अलिक पछिको लागिरहेको थिएँ, तर पुरुषोत्तम दाइ र तपाईँले दुवैजनाले यो स्टाइलको कुरा गर्नु भएपछि म यो कुरा जोडिहाल्छु। जस्तो पुरुषोत्तम दाइले भन्नुभयो हामी त्यो हुँदाखेरि चाहिँ आफ्नो एउटा पर्टिकुलर एउटा स्ट्याम्प जुन तपाईँले स्टाइल भन्नुभयो त्यो क्रिएट गर्नलाई चाहिँ कतिको डिफिकल्ट हुन्छ र कतिको त्यो इम्पोर्टेन्ट छ अहिलेको सिनारीमा? सुसन दाइबाटै स्टार्ट गरौँ। स्टाइल क्रिएट त्यो उसले जब सिनेमाटोग्राफीको एउटा स्टुडेन्ट हुन्छ या त लर्नर हुन्छ, उसले आफूले सिनेमाटोग्राफी अध्ययन गर्ने क्रममा या त उसले बुझ्ने क्रममा शैलेनजीको माइक एकदमै डिस्टर्ब भइरहेछ है, नानी कराए जस्तो ब्याकग्राउन्डमा। अनि त्यो लर्न गर्ने क्रममा चाहिँ उसले एउटा एक किसिमको उसको दिमागमा सेट भइसकेको हुन्छ स्टाइल होइन। तर त्यो स्टाइल भनेको चाहिँ कस्तो हुन्छ भने त्यो अरूलाई नोटिस भइरहेको हुन्छ, स्वयं सिनेमाटोग्राफर आफैलाई पनि नोटिस नभइरहेको हुनसक्छ। अनि जस्तै अब त्यो स्टाइलहरू चाहिँ कस्तो हुन्छ, अर्को कुरा चाहिँ कस्तो हुन्छ भन्दाखेरि त्यो जनरामा डिपेन्ड हुने हुनाले
त्यो ठ्याक्कै सिनेमाटोग्राफरलाई यही हो मेरो स्टाइल भन्ने कुरा चाहिँ थाहा नहुन सक्छ। त्यो जनरा अनुसार डिफ्रेन्ट स्टाइलहरू डिफ्रेन्ट कसैको लाइटिङमा हुन्छ, कसैको क्यामेरा मुभमेन्टमा हुन्छ, कसैको कम्पोजिसनमा हुन्छ, स्टाइलहरू त हुने गर्दछ। तर ठ्याक्कै मलाई पनि मेरो यही स्टाइल हो भन्ने कुरा चाहिँ मलाई पनि थाहा भएको छैन होइन। कतिले तपाईँको क्यामेरा मुभमेन्ट मन पर्यो भन्छ, कसैले मलाई चाहिँ लाइटिङ तपाईँको यसमा एकदम राम्रो लाग्यो भन्छ, कसैले मलाई यसमा गरेको फ्रेमिङहरू कस्तो राम्रो लाग्यो भनेर भने हुन्छ। त्यही कारणले त्यो थाहा भएको छैन। इट्स डिपेन्ड अन मेरो विचारमा चाहिँ त्यो मुभीको जनरा सब्जेक्ट हामीले के कन्टेन्टमा काम गर्दैछौँ त्यसमा डिपेन्ड हुने हुनाले मलाई मेरो स्टाइल चाहिँ यही हो भन्ने कुरा चाहिँ थाहा भएको छैन। स्नेहा ए हजुर दाइ। दाइले चाहिँ अब जस्तो आउँदो फिल्महरूमा म चाहिँ यो जनर फलो गर्छु या म यो डिरेक्टरसँग काम गर्छु भन्ने एउटा जुन प्याटर्न जुन छ त्यो डेभलप गर्न सकिने सिचुएसन छ कि छैन अहिलेलाई, अहिलेको त्यो कन्टेन्टमा स्टाइल डेभलप गर्नलाई? हजुर मेरो विचारमा चाहिँ यसमा चाहिँ राम्रो सब्जेक्ट राम्रो कन्टेन्ट भयो भने चाहिँ हामी नेपालीहरूले चाहिँ धेरैवटा जनरामा काम गर्न सक्छ जस्तो मलाई लाग्छ है। एउटा यही जनरा मात्र गर्छु या कमेडी मात्र गर्छु या थ्रिलर मात्र गर्छु यस्तो भन्ने चाहिँ हुँदैन जस्तो लाग्छ। हामी किन हाम्रो र अरू बाहिरको मान्छेहरूको कसरी फरक छ भन्दाखेरि उनीहरू सर्टेन एउटा लोकालिटी एउटा समाजमा बसेका हुन्छ, सोसाइटीमा बसेका हुन्छ, उनीहरूले एक किसिमको मात्र देखिरहेको हुन्छ। हाम्रो देशको सिनारी यस्तो वाइड र हामीले गर्न पर्ने भोगिरहेको हुन्छौँ कि हामीले राजनीति भोगेको हुन्छौँ होइन। हामीले सबै कुराहरूलाई एकदम नजिकबाट आत्मसात गरिरहेको हुन्छौँ। सडक आन्दोलन पनि एकदम नजिकबाट आफैलाई परिरहेको हुन्छ कतिचोटि। यो कुराहरूले गर्दाखेरि अनि कमेडी पनि हामीले त्यस्तै गरी फिल गर्न सक्छौँ। यो कुराहरूले गर्दाखेरि चाहिँ हामी धेरै टाढा केही कुरासँग पनि हुँदैन। हामी नेपालीहरू बाहिरको मान्छेहरू त्यो कुराहरूसँग टाढा हुन सक्छ। त्यही कारणले उनीहरूले स्पेसल एउटा जनरा पक्रेर उनीहरू अगाडि बढ्न सक्छ। हामीले चाहिँ यही जनरामा काम गर्छु भन्नुपर्छ जस्तो मलाई लाग्दैन। हामीले गर्न सक्छौँ सबै जनराहरूमा। र मलाई त्यो राम्रो स्क्रिप्टको राम्रो स्क्रिप्ट भने कुनै पनि जनरामा मलाई काम गर्न चाहिँ इन्ट्रेस्ट छ। सुसन दाइलाई मैले सेम क्वेसन राख्दैछु। दाइले चाहिँ के लाग्छ एउटा पर्टिकुलर जनर हजुरको प्रिफरेन्स छ कि त्यस्तै कुनै म यो जनर यो डिरेक्टरसँग काम गर्छु र आफ्नो स्टाइल बिल्ड गर्छु भन्ने त्यस्तो केही सोच छ दाइको? अब बिङ अ सिनेमाटोग्राफर चाहिँ मैले चाहिँ कहिले पनि पर्टिकुलर यही जेनरमा बस्छु भन्ने चाहिँ कहिले पनि फिल गरिनँ होइन। तर जुन जेनरमा काम गरे पनि मेरो आफ्नो स्टाइल हुन्छ। अनि त्यसमा युज हुने जति पनि लाइटिङ्स भनौँ, क्यामेरा मुभमेन्ट, कम्पोजिसन जे गर्दा पनि त्यो एउटा आफ्नो स्टाइल चाहिँ रहिरहन्छ क्या। जहिले पनि आफ्नो स्टाइल चाहिँ त्यो रहिरहन्छ। त्यो स्टाइल मैले कहाँबाट सिक्छु भनेपछि म कहाँबाट इन्फ्लुएन्स हुन्छु, मेरो सर्कमस्टान्सेसमा के छ, अनि मेरो लर्निङ प्रोसेसमा मैले के अब्जर्भ गरेँ, त्यो चिजबाट चाहिँ आफ्नो एउटा स्टाइल डेभलप हुन्छ जस्तो लाग्छ। जस्तै मैले आफ्नो स्टाइल बाहेक अरू स्टाइलमा वर्कआउट गर्न खोज्दाखेरि जस्तै मैले कति कुराहरू म अनलाइन हेरिरहेको हुन्छु होइन। अनलाइन हेर्दाखेरि चाहिँ कति कुरा यस्तो गरौँ जस्तो लाग्छ, तर फिल्डमा जाँदाखेरि चाहिँ मेरो आफ्नै स्टाइल फलो भइरहेको हुन्छ कि। सो यो चिज चाहिँ आफूले अब्जर्भ गरेको कुरा अनि आफूले कहाँबाट इन्फ्लुएन्स हुन्छ यो कुराबाट चाहिँ आफ्नो एउटा डिफ्रेन्ट के अरे स्टाइलहरू चाहिँ डेभलप हुन्छ कि। मलाई चाहिँ त्यसरी नै हुन्छ जस्तो लाग्छ। अघि डिस्कनेक्ट हुनुभएको थियो। फेरि अघिको क्वेसन र यो क्वेसन सँगै कम्बाइन गरेर सोधेँ दाइलाई। दाइले चाहिँ कस्तो एउटा कुनै स्टाइल फलो गर्न चाहनुहुन्छ या डिफ्रेन्ट जनर्सहरूमा काम गर्दाखेरि चाहिँ त्यो स्टाइल आफ्नो स्टाइललाई चाहिँ कसरी फलो गर्नुहुन्छ डिफ्रेन्ट फिल्महरूमा डिफ्रेन्ट जनर्सहरूमा? म्युट छ दाइ, अडियो अनम्युट गर्नु। सिनेमाटोग्राफरको एउटै मात्रै पर्टिकुलर स्टाइल हुन्छ या एउटा मात्र जनरमा काम गर्छ भन्ने चाहिँ हुँदैन जस्तो लाग्छ। हामीले अघि पुरुले भनेको जस्तै हामी डिफ्रेन्ट जनरमा काम गरिरहेको हुन्छ र अनि डिफ्रेन्ट जनरमा काम गर्दाखेरि त्यो जनराको ऊ के हो, स्टाइल के हो,
पहिला त्यो जनर बेस्डमा काम गर्दाखेरि त्यो जनराको स्टाइल हुन्छ सर्टन कुरा, अनि त्यसमा अनि आफ्नो स्टाइल त अटोमेटिकली आइहाल्छ, त्यो नै फेरि आफ्नो स्टाइल आउनु पनि पर्छ, किनभने त्यही नै हाम्रो आइडेन्टिटी हो होइन। एज अ इन्डिभिजुअल्स क्यामराम्यान हाम्रो स्टाइल त चाहेर नचाहेर जसरी भए पनि आइहाल्छ क्या, त्यो त द्याट्स व्हाट इट इज। त्यो अनि त्यसलाई हामीले हटाउने भन्दा पनि त्यसलाई चेरिस गर्नुपर्छ, त्यसले नै हाम्रो आइडेन्टिटी बनाइरहेको हुन्छ, त्यसले नै हाम्रो युनिकनेस क्रिएट गरिरहेको हुन्छ होइन। अनि अब जनराको बेसमा पनि फेरि कस्तो पनि हुन्छ भने त्यो हाम्रो मात्रै डिसिजन भन्दा पनि हामीले काम गर्ने डाइरेक्टरसँगको डिस्कसनबाट निस्किएको डिसिजन पनि हुन्छ कति कुराहरू चाहिँ होइन। किनभने एउटा सर्टन जनरामा म काम गरिरहेको छु भने त्यही जनराको जस्तै हुनुपर्छ भन्ने आवश्यकता चाहिँ छैन होइन। त्यो चाहिँ आफ्नो डाइरेक्टरसँग बसेर गर्दाखेरिको डिस्कसनमा कुन कन्क्लुजनमा पुगिएको हुन्छ होइन। अनि त्यो टेस्टहरू कुन तरिकाले चाहिँ यो पर्टिकुलर कन्टेन्टलाई अप्रोच गर्ने भन्ने डिस्कसन भएको हुन्छ, त्यो एउटा डिस्कसनको माध्यमबाट नै एउटा सर्टन पोइन्टमा पुगिन्छ होइन। अब कति ठाउँमा चाहिँ डाइरेक्टरले ट्रस्ट गरेर फ्री छोडिदिनु भएको हुन्छ हामीलाई होइन। अनि त्यसमा हामीले लिने डिसिजन, हामीले पर्सनल्ली आफ्नो उसबाट लिने डिसिजन भनेको त आफ्नो हुँदै हुन्छ होइन। अनि त्यसरी नै अब कस्तो भने सर्ट अनि एउटा लेभलबाट चाहिँ फर्चुनेट पनि भन्नुपर्छ हामी क्यामराम्यान, नेपालको क्यामराम्यानहरूलाई, किनभने हामीले छोटो समयमा धेरै जनर फिल्महरूमा काम गर्न पाउँछ क्या, धेरै डिफ्रेन्ट काइन्ड्स अफ फिल्महरूमा काम गर्न पाउँछ र अनि त्यो प्रोसेसमा चाहिँ हामीले धेरै तरिकाको लाइटिङहरू चाहिँ ट्राई आउट गर्ने सिक्ने मौका पाउँछौँ र अनि त्यसमा चाहिँ अनि त्यो ट्राई आउट गर्दाखेरि अर्को कुरा के हुन्छ भने मेरो प्रेफरेन्स के हो, मलाई के मन परिरहेको छ भन्ने कुरा पनि एकचोटि ट्राई आउट गर्ने र फाइन्ड आउट गर्ने मौका मिल्छ क्या। कस्तो खाले कम्पोजिसन मलाई मनपर्छ, कस्तो खाले लाइटिङ मनपर्छ, कस्तो खाले चाहिँ क्यामेरा मुभमेन्ट्स मलाई मनपर्छ भन्ने कुरा चाहिँ त्यो आफ्नो टेस्ट पनि डिस्टिङ्क्टली डेभलप गर्दै जाने चाहिँ मौका चाहिँ डिफ्रेन्ट जनरा खिच्दै गएपछि चाहिँ म चाहिँ यस्तो पर्टिकुलर उसमा चाहिँ बढ्ता अट्र्याक्ट हुँदो रहेछु र चाहिँ मलाई यस्तो खाले भन्दाखेरि हुँदो रहेछ भन्ने एउटा फिल हुन्छ भने कहिलेकाहीँ चाहिँ के हुन्छ, ओहो यस्तो खाले इमोसनको लागि त मैले यस्तो तरिकाले अप्रोच गर्नु पर्दो रहेछ भन्ने एउटा मच्युरिटी चाहिँ डेभलप हुँदै जान्छ कि होइन। त्यस कारणले चाहिँ हामीले डिफ्रेन्ट जनरा डिफ्रेन्ट तरिकाले नै खिच्छौँ जस्तो लाग्छ है। र अनि त्यसको अप्रोचले हाम्रो ग्रोथ पनि भइरहेको जस्तो लाग्छ। त्यस कारणले अहिलेको कन्टेक्स्टमा आएर चाहिँ कुनै पनि तरिकाको फिल्म डाइरेक्टर्सहरूसँग काम गर्नु पर्दाखेरि चाहिँ मेरो आफ्नो प्रोसेस चाहिँ के हुन्छ भने मैले सकेसम्म डाइरेक्टरलाई खोतल्न खोज्छु कि होइन। अनि त्यो डाइरेक्टरलाई खोतल्दाखेरि चाहिँ अनि किनभने मेरो धेरै रेन्ज अफ एक्सपिरियन्स भइसकेको हुनाले अब हामी सबैजनाको अहिले यहाँ प्यानलमा भएको सबैजनाको रेन्ज अफ एक्सपिरियन्स धेरै भइसक्यो होइन। त्यस कारणले गर्दाखेरि हामीले पहिला उहाँहरूको उसलाई खोतलेपछि अनि त्यसमा चाहिँ हाम्रो एक्सपिरियन्समा कहाँको के कुरा युज हुन्छ भन्ने कुरा चाहिँ अनि हामीले त्यहाँबाट चुज गरेर तान्न थाल्छौँ क्या। हाम्रो चाहिँ डाटाबेस हुन्छ होइन, त्यो डाटाबेसबाट चाहिँ के तान्नुपर्छ। कहिलेकाहीँ चाहिँ जस्तो अब डाँडा काँडामा खिच्नुपर्ने होला, हाम्रो डाँडा काँडाको डेटाबेसमा हामी गएर चाहिँ गर्छौँ। कहिलेकाहीँ चाहिँ घाम हुँदै चाहिँ घाम जान्छ, घाम गइसकेपछि अब यसलाई कसरी हामीले ट्याकल गर्ने भन्ने कुरा चाहिँ यसलाई हामीले कसरी ट्याकल गर्ने भन्ने कुरा चाहिँ हामीले त्यो डाटाबेसमा गएर गर्छौँ होइन। त्यस कारणले अहिले हाम्रो आर्सनल र डाटाबेस चाहिँ एकदम वाइड रेन्जमा भएको हुनाले चाहिँ डाइरेक्टरले पनि आफ्नो एउटा भिजन लिएर आउनु चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ क्या होइन। त्यो भयो भने अनि एउटा नयाँ हामीलाई पनि एउटा एक्साइटमेन्ट हुन्छ क्या, किनभने ओ यो पर्टिकुलर डाइरेक्टरले चाहिँ यसरी देखिरहेको रहेछ, आइ एम गेटिङ टु लर्न समथिङ होइन, मलाई केही नयाँ गर्ने मौका मिलिरहेछ भन्ने चाहिँ एक्साइटमेन्ट हुन्छ कि। दाइले यो कुरा ल्याउनु भयो एकदम इन्ट्रेस्टिङ, मलाई पनि राख्न मन लागिहाल्यो यो कुरा। जस्तो सिनेमाटोग्राफर भनेको एकदम क्लोजली चाहिँ हाम्रो डिरेक्टरसँग कोलाबरेट गरेर अरू टेक्निकल डिपार्टमेन्ट भन्दा नि सिनेमाटोग्राफरसँग चाहिँ कोलाबरेट गरेरै अगाडि काम गरिरहेको हुन्छ। सो यसमा चाहिँ जस्तो एउटा भनौँ न एउटा रिलेसनसिप तपाईँले डिरेक्टरसँग बिल्ड गर्ने, उहाँले के खोज्नु भएको हो, तपाईँको भिजन के हो र उहाँको भिजन के हो र उहाँको स्पेसली उहाँको भिजनलाई चाहिँ तपाईँले कसरी अगाडि लैजाने
त्यो कुराहरूमा चाहिँ कसरी चाहिँ तपाईँले त्यो भनौँ न अब नयाँ डिरेक्टर पनि हुनुहुन्छ, तपाईँले पहिला काम गरेको डिरेक्टरहरू पनि हुनुहुन्छ, सेकेन्ड टाइम काम गरेको डिरेक्टरहरू पनि हुनुहुन्छ, सो त्यो बिल्ड चाहिँ कसरी चाहिँ एउटा कुन प्रोसेसबाट चाहिँ तपाईँले बिल्ड गर्नुहुन्छ भनेर हाम्रो अब अरू भनौँ न अस्पायरिङ फिल्म मेकर्सहरूलाई, सिनेमाटोग्राफर्सहरूलाई भन्दाखेरि चाहिँ त्यो प्रोसेस चाहिँ कस्तो हुन्छ भनेर अलिकति भनिदिनु। मलाई नै हजुर हजुर। अब त्यो प्रोसेसमा चाहिँ अब दुईटा लेयर अफ फिल्म मेकर्सको कुरा गर्नुभयो। अब तीनटा भन्छु म। एउटा चाहिँ हुन्छ फर्स्ट टाइम फिल्म मेकर हैन, अनि अर्को भन्छु मेरो र उहाँको चाहिँ फर्स्ट टाइम कोलाबोरेसन हैन, अनि अर्को चाहिँ मैले कन्टिन्युअसली काम गरिरहेको पहिला पनि प्रिभियसली काम गरेको डिरेक्टरहरू हैन। अनि त्यसमा चाहिँ अब फर्स्ट केसमा चाहिँ फर्स्ट टाइम डिरेक्टर हुन्छ भने चाहिँ मलाई सबैभन्दा डर लाग्ने त्यो हो फर्स्ट टाइम डिरेक्टरको चाहिँ। फर्स्ट टाइम डिरेक्टरको मलाई डर लाग्ने चाहिँ किनभने मलाई उहाँहरूको भिजन सकेसम्म धेरै बुझौँ, उहाँहरूको भिजन जानौँ र उहाँहरूले जुन जेको लागि चाहिँ मलाई लिनुभएको छ त्यो चाहिँ मैले डेलिभर गर्न सकौँ भन्ने हुन्छ हैन। अनि त्यो प्रोसेसमा डर लाग्ने प्रोसेस चाहिँ कहाँनेरि हुन्छ भने म एउटा एक्सपिरियन्स क्यामेराम्यान भएर आइसकेपछि मेरो कतै कुनै लेभलमा इगो या मेरो कुनै लेभलको एरोगेन्स चाहिँ देखिन्छ कि आउँछ कि त्यसले गर्दाखेरि चाहिँ उहाँहरूले मसँग चाहिँ कम्युनिकेट गर्न हिचकिचाउनुहुन्छ कि हैन भन्ने त्यो एउटा डर चाहिँ रहिरहन्छ क्या। किनभने त्यो बुझ्ने प्रोसेस हुन्छ, अनि उहाँहरू नयाँ हुनुहुन्छ अनि आफू पुरानो भइसकेको भएपछि चाहिँ त्यो आफ्नो कतै एरोगेन्स पो निस्किन्छ कि भन्ने डर हुन्छ हैन। त्यो डरले गर्दाखेरि चाहिँ म सकेसम्म उहाँहरूसँग चाहिँ समय बिताउन चाहन्छु हैन, अनि उहाँहरूसँग समय बिताउन चाहन्छु र उहाँहरूको चाहिँ जति सक्दो त्यो कुराहरू चाहिँ खोतल्न चाहन्छु। अनि त्यो चाहिँ एउटा प्रोसेस हुन्छ फर्स्ट गर्ने नयाँ डिरेक्टरहरूसँग गर्दाखेरि। तर फर्स्ट टाइम हामी काम गरेको तर उहाँ पनि पुरानो डिरेक्टर म पनि काम गरिसकेको मान्छे भन्ने त्यो पर्टिकुलर सिचुएसनमा चाहिँ के हुन जान्छ भने उहाँहरूले कति कुरा कम्युनिकेट गर्नुहुन्छ हैन। उहाँहरूलाई थाहा हुन्छ कि मलाई क्यामेराम्यानलाई मलाई यो गर्नुपर्ने हुन्छ भने, अनि त्यो लेभल अफ मलाई इन्सिक्योर चाहिँ त्यति फिल हुँदैन। तर एट द सेम टाइम फर्स्ट टाइम काम गर्न थालेको हुनाले चाहिँ उहाँको भिजन यो पर्टिकुलर प्रोजेक्टमा के छ, पहिला मैले उहाँको प्रोजेक्ट हेरेको होला हैन, त्यो कुरा आउँछ। जस्तै मैले अहिले एक्जाम्पल दिँदाखेरि नै अब जस्तो कबड्डी पुरुले खिचेको फर्स्टमा हैन, अनि अब सेकेन्डमा आउँदाखेरि चाहिँ पुरु बिजी हुनुहुन्थ्यो हैन, अनि त्यसपछि रामले मलाई अप्रोच गर्नुभयो हैन। रामले मलाई अप्रोच गर्नुभएपछि अब मैले रामलाई चाहिँ फेरि सोध्न थालेँ, मैले तपाईँले पुरु सरसँग पहिला काम गरिसक्नु भएको छ, अब त्यो स्टाइलमा चाहिँ तपाईँलाई के राख्नु मन लागेको छ, त्यो स्टाइलमा चित्त नबुझेको के छ, या चाहिँ तपाईँलाई चित्त नबुझेको केही छ कि छैन कि, अनि उहाँले गर्नुभएको स्टाइल चाहिँ तपाईँको आफ्नो स्टाइल अनुसारले चाहिँ मैले चाहिँ केलाई चाहिँ रिटेन गरौँ हैन। पुरुषहरूको एउटा स्टाइल चाहिँ तपाईँको जनरमा बसिसकेको छ, त्यो स्टाइल चाहिँ मैले केही कपी गर्नुपर्छ कि, त्यो स्टाइललाई मैले केही तान्नुपर्छ कि भन्ने मैले त्यो इनिसियल डिस्कसन गरेँ हैन। अनि उहाँले मलाई सर्टन एउटा आन्सर दिनुभयो हैन, अनि त्यो अनुसारले चाहिँ म अगाडि बढेँ हैन। अनि त्यो काम गरिसकेको डिरेक्टर अब त्यस पछिको प्रोजेक्टहरूमा जस्तो म कन्टिन्युअसली रामसँग अहिले काम गरिरहेको छु, अनि अब चाहिँ हाम्रो डिस्कसन अलिक कम नै हुन्छ हैन। स्पेसिफिक कुनै ठाउँमा चाहिँ डिस्कसन हुन्छ, कति ठाउँमा डिस्कसन नै हुँदैन, किनभने एउटा सर्टन स्टाइल उसले मैले कसरी गर्छ भन्ने कुरा उसले जानिसकेको हुन्छ र उसलाई के चाहिन्छ, उसले कसरी देख्छ भन्ने कुरा चाहिँ कति कुरा चाहिँ हामीले कस्तो भने प्रोजेक्टको लागि नै भनेर डिस्कस गर्नुभन्दा पनि अरू बेलामा पनि डिस्कस गरिरहेको हुन्छ कि हैन। त्यस कारणले चाहिँ डिफ्रेन्ट डिरेक्टरसँग चाहिँ डिफ्रेन्ट अप्रोच गर्ने तरिका डिफ्रेन्ट हुन्छ। त्यो चाहिँ म चाहिँ अब पुरुषोत्तम दाई अलिक जानुभयो जस्तो छ। सुशान्त दाईलाई मैले यस सम्बन्धी नै एउटा क्वेसन गर्न चाहेँ। प्री प्रोडक्सनमा चाहिँ तपाईँको प्रिपरेसन डिरेक्टरसँग चाहिँ कलरदेखि लिएर त्यो भनौँ न लुक फिल, त्यसमा
कस्तो खाले प्रिपरेसन हुन्छ त्यसको बारेमा प्री प्रोडक्सन लेभलको कुरा अलिकति भनिदिनु न सुसन दाइ। प्रिपरेसनको कुरा गर्दा पहिला चाहिँ हामी खासै प्रिपेयर गर्ने टाइम त्यति हुँदैन पनि थियो, गर्दैन पनि थियो होइन। त्यति प्रिपरेसन किन गर्दैन थियो त्यो चाहिँ अब सायद त्यो लर्निङ प्रोसेसमै आउँछ होला। तर अहिले आएर चाहिँ नेपालमा काम गर्दै जाँदाखेरि चाहिँ प्रिपरेसन गर्ने एउटा ट्रेन्ड या बेस्ट प्रोसेस भनौँ न, यो चाहिँ इम्प्लिमेन्ट हुन थालिसकेको छ होइन। जस्तै म अहिले आइएम 21मा के अरे काम गरिरहेको छु, प्री प्रोडक्सनमा छु र हामी यो प्रिपरेसनको लागि चाहिँ एकदमै टाइम दिइरहेको छु कि। र डिरेक्टरको सोच अनुसार यो प्रोजेक्टलाई चाहिँ टाइम दिनुपर्छ भन्ने पनि फिल भएर चाहिँ आइएम गिभिङ फुल टाइम अहिले चाहिँ होइन। र अहिले आएर चाहिँ के फिल हुन्छ भनेपछि जस्तै पहिला सिनेमाटोग्राफीले एउटा कलरको थट्सहरू राखिरहेको हुन्थ्यो अनि यो चिज यसरी इम्प्लिमेन्ट गर्छु भन्ने कुरा हुन्थ्यो। तर अहिले आएर चाहिँ हामीले चाहिँ प्री प्रोडक्सनमै एउटा कलर प्यालेटहरू निकाल्ने होइन। र के अरे मलाई चाहिँ नेपालमा चाहिँ प्री प्रोडक्सनको कुरा गर्दाखेरि एउटा एकदम कमी भएको चाहिँ पोस्ट चाहिँ प्रोडक्सन डिजाइनरको पोस्ट चाहिँ अलिकति चाहिँ मलाई एकदमै खड्कीको लाग्छ अहिले आएर फिल हुँदाखेरि। जस्तै हाम्रो भिजुअल स्टोरी टेलिङ जुन हामी गर्छौँ त्यसको लागि एकदम हेल्प हुने मेन एउटा पोस्ट चाहिँ प्रोडक्सन डिजाइनिङ हो होइन। यो चाहिँ एकदमै अब नेपालमा त्यति इम्प्लिमेन्ट भएकै छैन, अलिअलि सुरु भएको छ। त्यही पनि यो पोस्टको लागि चाहिँ लर्निङ प्रोसेस चाहिँ अलिकति टाइम नै लाग्छ। तर अहिले स्टार्ट भइसकेपछि त्यही खुसी लाग्छ मलाई होइन। अनि अरू कुराहरूमा चाहिँ अहिले चाहिँ आजकल स्टोरी बोर्डिङ को कुराहरू भयो, कलर प्यालेटको कुराहरू भयो। अनि डिरेक्टरले पनि आफ्नो आफूले जुन इमेजिनेसन गरेको आफ्नो एउटा जुन भिजन छ, भिजुअल छ, त्यसलाई चाहिँ कसरी भिजुअलाइज गर्ने भनेर एउटा थट्सहरू पनि सेयरिङ हुन थालेको छ। यो एउटा नयाँ मतलब नेपालमा चाहिँ खास पहिल्यै सुरु हुनुपर्ने अहिले सुरु भइसकेको छ। र सायद मलाई लाग्छ हामी सबैले यो प्रोसेस चाहिँ फलो गर्दाखेरि वी क्यान गेट बेटर रिजल्ट्स जस्तो लाग्छ मलाई। यो सुसन दाइले प्रोडक्सन डिजाइनको कुरा गर्नुभयो होइन। मैले पुरुषोत्तम दाइलाई सोध्न चाहे दाइको एक्सपिरियन्समा चाहिँ जसरी उमाको भनौँ न प्री प्रोडक्सनको प्रोडक्सन डिजाइनदेखि लिएर एउटा पर्टिकुलर एरा देखाउने कुरा भयो, त्यसमा चाहिँ दाइको एक्सपिरियन्स अलिकति भनिदिनु न। त्यसको लागि चाहिँ हामी धेरै नै ठुलो वर्कआउट गऱ्यौँ होइन। प्री प्रोडक्सनमा हामीले स्क्रिप्ट लग भएको थिएन त्यति बेला, 2-3टा ड्राफ्ट अझै चल्दै थियो। लास्ट ड्राफ्ट लग भइसकेपछि चाहिँ अनि भिजनहरू एकदमै क्लियर हुन्छ कि कहीँ कन्फ्युजन हुने यताउता छैन। उहाँले के देखाउने हो, कहाँबाट देखाउने हो, कसरी देखाउने हो भन्ने कुराहरू चाहिँ छिरिङ दाइको एकदमै मनपर्ने पार्ट मलाई त्यो हो है। अनि उहाँले यो एरा चाहिँ माओइस्ट उसको लडाइँको बेलाको भनेर भन्ने कुरा गर्नुभयो चाहिँ उहाँले त्यही अनुसारले ड्रेसहरू खोज्नेदेखि लिएर प्रोडक्सन डिजाइनर हुनुहुन्थ्यो, उहाँले ड्रेसहरू खोज्नेदेखि लिएर सबै गर्नुभयो। अनि लोकेसन पनि हामीले एकदमै धेरै रेकी गऱ्यौँ त्यसको लागि, यता हुन्छ कि उता हुन्छ कि ल यो भेट्यो यो भेटेन भन्ने कुराहरू। सबभन्दा राम्रो त्यसको इन्ट्रेस्टिङ पार्ट भनेको जुन छिरिङ दाइको भिजनमा जे फिल्म थियो त्यो नै निकाल्न सक्यौँ हामीले। त्यो चाहिँ प्री प्रोडक्सन एकदमै स्ट्रङ भएर हो। अनि त्यसको लागि बेसिक चाहिने कुराहरू त सबै फिल्ममा जस्तै हामीले त्यसमा पनि त्यति नै मेहनत गऱ्यौँ। र मेन चाहिँ डिरेक्टरले जे गर्न खोज्नु भएको हो त्यो कुराहरूलाई चाहिँ हामीले कसरी हुन्छ सजिलो बनाएर अगाडि बढ्दै गयौँ र फाइनल्ली त्यो आउटपुट आएको। हजुर त्यही देखिन्छ पनि त्यो मेहनत स्क्रिनमा। सलिन दाइलाई पनि मैले एउटा सिमिलर क्वेसन गर्न चाहे। जुन आचार्यमा एउटा एरा डिपेक्ट भएको छ नि, त्यसको लागि चाहिँ कस्तो प्रिपरेसन गर्नुभयो? अब सेट डिजाइनर प्रोडक्सन डिजाइनरको त छँदैछ, दाइको र दाइको डिरेक्टरसँगको भनौँ न प्रिपरेसन चाहिँ कस्तो थियो र त्यो प्रोसेसको बारेमा अलिकति हामीलाई जानकारी दिनु। त्यो चाहिँ अब त्यो पिरियड पिसमा एउटा मैले गरेको सबैभन्दा गाह्रो काममा पर्छ त्यो होइन। मेरो फर्स्ट फिचर फिल्म पनि हो, तर मैले गरेको सबैभन्दा गाह्रो काममा पनि पर्छ त्यो। किनभने
1940s देखि अब रिसेन्ट टाइमसम्म कभर गर्नुपर्ने हैन एउटा लामो कालखण्ड कभर गर्नुपर्ने भएको हुनाले च्यालेन्ज चाहिँ के थियो भने त्यो कालखण्ड कसरी चाहिँ चेन्ज भएको देखाउने त हैन समय टाइमिङ कसरी चेन्ज भएको देखाउने भनेर त्यो देखाउने कुराहरू थियो अब त्यसमा हामीले एउटा लेभलबाट फ्यासन युज गर्यौं हैन लगाउने कपडाहरूको त्यो उसबाट चाहिँ अनि एउटा सर्टेन लेभलमा कलर प्यालेट्सहरू युज गर्यौं एउटा नोस्टाल्जिक सर्टेन कलर प्यालेट्सहरू युज गर्ने भनेर अनि अर्को चाहिँ लोकेसनको चोइसेसहरू जुन हुन्छ त्यो लोकेसनको चोइसेसहरूमा चाहिँ हामीले मेहनत गर्यौं अनि त्यो समयमा सायद अब त्यो 10-12 वर्ष 13 वर्ष अगाडिपट्टिको समयमा चाहिँ त्यो पोसिबल थियो होला हाम्रो बजेटमा त्यो उसमा गर्नको लागि अहिलेको समयमा चाहिँ अब झन्झन गाह्रो हुँदै आइरहेको चाहिँ किन छ भने अब हाम्रो त्यो पुरातात्विक इम्पोर्टेन्स भएको कुराहरू धेरै कुरा भत्काइँदैछ हैन अनि नयाँ कुराहरू टेक्नोलोजी धेरै चेन्ज भइरहेको छन् बिलबोर्ड्स र होर्डिङ बोर्ड्सहरू याद गर्नुपर्ने थियो त्यतिखेर हैन अनि घर ढलान भएको थियो कि थिएन त्यतिखेर त्यो समय अनुसार नै कुन एरा खिचिरहेको छ त्यो अनुसारले चाहिँ ढलान भएको घर थियो कि थिएन त्यतिखेर यस्तो खाले ढलान थियो कि थिएन हैन यस्तो खाले सिमेन्ट थियो कि थिएन यस्तो खाले कलर थियो कि थिएन शुद्ध कम्पोजिसन फ्रेमिङ गर्दाखेरि चाहिँ त्यो त्यतिसम्म कुराहरू चाहिँ डिटेलिङमा चाहिँ ध्यान राख्नुपर्ने थियो र त्यतिखेर त्यो समयमा चाहिँ इट वाज ट्रिमेन्डस अब अमाउन्ट अफ वर्क चाहिँ ओभरवेल्मिङ नै अमाउन्ट अफ वर्क भएको हो हैन अनि अब त्यतिखेर चाहिँ अब एउटा लेभल अफ इमच्योरिटी पनि थियो र त्यो इमच्योरिटीले गर्दाखेरि चाहिँ सायद हामीलाई अलिकति समय पनि सुटिङ डेजहरू धेरै लाग्यो कि किनभने पहिला त्यो लेभल अफ प्रिपरेसन भएन होला तर फिल्डमा गइसकेपछि चाहिँ हामीलाई त्यो लेभल अफ डिटेल चाहिँ चाहियो हैन तर त्यो डिटेल त लिएर आउनु परेपछि त प्री प्रोडक्सनमा नगरेको भएपछि त प्रोडक्सनकै ड्युरिङ प्रोडक्सन नै प्रोडक्सनलाई चाहिँ मार पर्यो अनि त्यसले गर्दाखेरि चाहिँ हुन्छ नि सर्टेन डेजहरू बढ्यो हैन तर चाहिँ त्यो कारणले गर्दा चाहिँ प्री प्रोडक्सन चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ किनभने त्यो फाइनल लोकेसन फाइनलाइज गर्नेदेखि लिएर ड्रेस फाइनलाइज गर्नेदेखि लिएर कलर प्यालेट्सहरू फाइनलाइज गर्नेदेखि लिएर अघि सुसनले भनेको कुरा प्रोडक्सन डिजाइनरको ल्याकिङ अफ प्रोडक्सन डिजाइनर चाहिँ आई 100% अग्री विथ इट हाम्रो कति भिजनहरू चाहिँ हामीले स्क्रिनमा उतार्न सक्दैन एज अ क्यामराम्यान किनभने हामीसँग चाहिँ त्यो लेभल अफ डिटेलिङमा डिस्कसन गर्ने प्रोडक्सन डिजाइनर छैन हैन अनि घरको भित्ताहरू कुन कलरको हुनुपर्छ पर्दाहरू कुन कलरको हुनुपर्छ भनेर हामीले डिस्कसन गर्ने प्रोडक्सन डिजाइनर हुँदैन एउटाको घरमा गएर घर मागेर खिचिरहेको हुन्छ अब घर पेन्ट गर्ने र अनि त्यसपछि हुन्छ नि त्यो उस क्यारेक्टरले लगाएको कपडा चेन्ज गर्ने भन्ने त कति टाइममा चाहिँ अब त्यो गर्दै गरिँदैन त्यसकारणले त्यो प्रोडक्सन डिजाइनर सँग कम्युनिकेट गर्न नपाउनु त्यो सिग्निफिकेन्ट पार्ट अफ माई वर्क डिपेन्ड्स अपन प्रोडक्सन डिजाइनर हामीले क्रेडिट पाए पनि एज अ क्यामराम्यान हामीले क्रेडिट पाए पनि त्यसमा सिग्निफिकेन्ट पार्ट अफ द वर्क प्रोडक्सन डिजाइनरको पनि हुन्छ के त्यो कारणले गर्दाखेरि चाहिँ त्यो प्रोडक्सन डिजाइनर डेभलप गर्ने चेरिस गर्ने नरिस गर्ने र प्रोडक्सन डिजाइनर चाहिँ प्रोजेक्टमा लिएर आउने र प्री प्रोडक्सनमा इन्क्लुड गर्ने चाहिँ इट्स भेरी इम्पोर्टेन्ट अल्दो नेपालमा चाहिँ प्रोडक्सन म्यानेजरहरूले चाहिँ प्रोडक्सन डिजाइनर भनेर टाइटल हालेर हुन्छ के विच इज रङ बट देन दे डु इट एनीवे सुसन दाइलाई मैले बुलबुलसँग रिलेटेड एउटा क्वेसन गर्न चाहेँ तपाईले चाहिँ जस्तो स्पेस टाइमिङको कुरा त सलिम दाइले गर्नुभयो हैन स्पेसलाई लिएर कुरा गर्दाखेरि चाहिँ बुलबुलमा जस्तो जुन उसको घर छ टेम्पो छ अनि उसको इन्भाइरोमेन्ट छ त्यो क्रिएट गर्नलाई चाहिँ कस्तो प्रोसेस रह्यो र डाइरेक्टरसँगको प्रोसेस र तपाईको आफ्नो त्यसमा प्रोसेस कस्तो थियो अलिकति त्यसको बारेमा भनिदिनु न सुसन दाइ बुलबुल चाहिँ के अरे डिरेक्सन जसले गर्नुभयो विनोद पौडेल विनोद पौडेल र म चाहिँ सँगै स्कुल पढेको फिल्म स्कुल सँगै पढेको होइन त्यो र पहिला पनि हामीले अरू काम पनि सँगै गरिसकेका थियौँ र एउटा काइन्ड अफ हामीले एकअर्काले बुझ्छौँ वर्किङ प्रोसेसहरू र उसले बुलबुल लेखिसकेपछि
उसले आफ्नो भिजन क्लियर गरिसकेको थियो अनि उसको भिजन अनुसार चाहिँ मैले र हाम्रो टिम इन्क्लुडिङ एक्जिक्युटिभ प्रड्युसर अनि हाम्रोमा त्यो बेलामा प्रोडक्सन डिजाइनिङ भन्ने त थिएन तर एज एन आर्ट डिरेक्सनको एउटा डिपार्टमेन्टसँग मिलेर चाहिँ हामीले प्रीमा मजाले टाइम दिएर यो क्यारेक्टर र यो क्लासको क्यारेक्टरको अब उसको जाने ठाउँ अनि के अरे बस्ने ठाउँ कस्तो होला त्यो एउटा चाहिँ रिसर्च गरेर चाहिँ हामीले एउटा लोकेसन्स अनि त्यसपछि उसले जाने प्लेसेसहरू हामीले अलिकति एउटा रिसर्चबाट चाहिँ यो हुन्छ है भनेर एउटा चाहिँ हामीले डिसिजन गरेर फाइन्ड आउट गऱ्यौँ र त्यही डिसिजनलाई नै हामीले फलो गरेर लोकेसन हेर्न थाल्यौँ कि अनि त्यो बेलामा मा चाहिँ हामी घुम्यौँ जस्तै 3-4वटा टेम्पो स्ट्यान्ड घुम्यौँ हामी अब त्यो 3-4वटा टेम्पो स्ट्यान्डमा जाँदाखेरि चाहिँ कुनै चाहिँ एकदम राम्रो त्यो मतलब त्यहाँको लोकेसन्सहरू तर खिच्नलाई स्पेसहरू नहुने गर्दाखेरि त्यो पनि अलिकति टाइम लागेर एउटा स्पेस चाहिँ हामीले मजाले भेट्यौँ जहाँ चाहिँ हामीले एउटा सिनेमाटोग्राफीको पर्सपेक्टिभबाट पनि एउटा कम्पोजिसन दिनुको लागि एउटा स्पेसहरू चाहिन्छ हामीलाई होइन त्यो पनि फाइन्ड आउट गऱ्यौँ र घरको कुरामा चाहिँ हामीले यति घर खोज्यौँ घर चाहिँ हामीले पाउन सकेन कि त्यो जुन हामीले एउटा स्क्रिप्टले मागेको एउटा के अरे यो फोल्ड के अरे लोकेसन्समा जाँदाखेरि कहिले पनि पाएनौँ अनि हामीले चाहिँ के गर्यौँ भनेपछि एउटा साथीको घर गयौँ जसको ग्राउन्डको बेस चाहिँ पुरा खाली थियो कि अनि त्यसपछि त्यहाँ चाहिँ हामीलाई चाहिने स्क्रिन प्ले अनुसारको मुभमेन्ट गर्न अनि त्यसपछि आफूले सोचेको आर्ट डिजाइन गर्नुको लागि चाहिँ हामीले चाहिँ आर्ट डिजाइनरसँग बसेर प्लानिङ गऱ्यौँ कसरी गर्ने के गर्ने भनेर त्यो स्पेसमा चाहिँ हामीले चाहिँ गर्न सक्ने भएको हुनाले चाहिँ त्यो चाहिँ पुरा क्रिएट गरेको कि अनि मतलब प्रोडक्सन डिजाइनिङकै काम अनुसार नै क्रिएटै गर्नु पर्यो तर हामी प्रोडक्सन डिजाइनिङको काम चाहिँ आर्ट डिरेक्टर एज एन सिनेमाटोग्राफर म एन्ड इभन प्रड्युसर्स सबैजना मिलेर नै त्यो जब चाहिँ हामीले पर्फर्म गऱ्यौँ त्यो बेलामा चाहिँ अनि कति कुरा चिट पनि गर्नुपर्ने भयो त्यो गेटबाट के निस्किसकेपछि एउटा स्पेसमा जानुपर्ने थियो त्यो स्पेस कनेक्ट गर्ने ठाउँ थिएन तर हामीले त्यो स्पेसलाई चाहिँ त्यो गेटबाट निस्किने बित्तिकै छ भनेर तर अर्कै घरमा गएर त्यसरी पनि चिट पनि गर्नु पर्यो तर एज एन फिल्म मेकर चाहिँ चिट गर्ने चाहिँ एउटा लिबर्टीले गर्दा चाहिँ हामीलाई चाहिँ एउटा स्क्रिन प्लेको लागि चाहिँ जस्टिफाई हुने गरेर त्यो चाहिँ क्रिएट गर्न हामी सफल भयो तपाईँले भन्नुभयो जस्तो अन सेट नै तपाईँहरूले त्यही क्रिएट गरेर इम्प्रोभाइज गरेर आफैले डिरेक्टर एज अ सिनेमाटोग्राफर गर्नु हुँदाखेरि टाइमिङमा जस्तो सेड्युलमा त्यसमा चाहिँ कतिको ह्याम्पर हुन गयो दाइ होइन यो चाहिँ प्रीमा काम गरेको हामीले चाहिँ ड्युरिङ दिस प्रोडक्सन होइन चाहिँ प्री प्रोडक्सनमा नै हामीले चाहिँ टाइम दिएर नै काम गरेको थियौँ यो चाहिँ के अरे प्रोडक्सन ड्युरिङ प्रोडक्सन होइन तर कति ठाउँमा चाहिँ तर नेपालको प्रब्लम चाहिँ के पनि छ भनेपछि हामी सेटमा गइसकेपछि प्लानिङ गर्न थाल्छौँ कि यो भएन त्यो भएन यो लिएर आऊ प्रोडक्सनबाट यो भएन भने के अरे हुँदैन भनेर त्यो गर्छ अब त्यो कुरा चाहिँ हामीले चाहिँ त्यो ह्याबिट चाहिँ अलिकति यसलाई पछि सार्नुपर्ने बेला आइसकेको छ प्रीमा चाहिँ प्री कति इम्पोर्टेन्ट छ भन्ने कुरा चाहिँ रियलाइज गर्नुपर्ने चाहिँ अवस्था आइसकेको छ फर बेटर रिजल्ट्सको लागि जस्तो सिन ब्लकिङहरूको कुरा भयो नि त्यो चाहिँ कतिसम्मको प्री प्रडक्सनमा डिसाइड हुन्छ र फ्लोरमा गएपछि कस्तो खाले त्यो चाहिँ प्रोसेस अगाडि बढ्छ सिन ब्लकिङहरूलाई लिएर एक्टर्सहरूसँग र तपाईँहरूको प्री प्लानिङ त्यसको बारेमा अलिकति भनिदिनु अब पहिला काम गर्दाखेरि चाहिँ एकदम हाम्रो वर्किङ स्टाइल चाहिँ एकदम पोर लाग्थ्यो कि मलाई त्यस्तो प्लानिङ पनि हुँदैन सेटमा गयो कति लोकेसन देखेको पनि हुँदैन होइन फोटोको भरमा जान्छौँ हामी अनि त्यहाँ गएर चाहिँ प्लानिङ गर्न थाल्छौँ अनि त्यो गर्दाखेरि चाहिँ हाम्रो रिजल्ट चाहिँ सोचे जस्तो नआउने हुनाले चाहिँ अहिले आएर जुन प्रोसेस सुरु भइरहेको छ नि प्रीमा काम गर्ने यो प्रोसेसलाई चाहिँ हामीले
अलि चाहिँ सिरियसली लिनुपर्ने बेला भइसक्यो एउटा गुड रिजल्टको लागि। अब यतिसम्म पनि भएको छ कि म कति ठाउँमा चाहिँ लोकेसन नहेरिकन पनि जानुपर्ने अवस्था आएको छ कि। अब यो सायद मेरो कमजोरी होला होइन, मैले प्रीमा टाइम दिन नपाएको होला। अब अरू प्रोजेक्ट गरेर आउँछ अनि हामीलाई एउटा प्रोजेक्ट पछि अर्को प्रोजेक्ट जोइन गर्ने बेलामा एउटा जुन प्रिपरेसन टाइम चाहिन्छ त्यो हामीसँग हुँदैन र त्यो डिमान्ड सायद मेरो विचारमा फिल्म मेकर्स जसले फिल्म बनाउनुहुन्छ, डिरेक्टर्स या प्रोडक्सन हाउसले डिमान्ड गर्नुपर्छ जस्तो लाग्छ र त्यो प्रीको टाइम पनि पार्ट अफ फिल्म मेकिङ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ जस्तो लाग्छ। जस्ट सिनेमाटोग्राफर बोलायो के अरे ल सुरु गरौँ के अरे ठिक छ तपाईँको यसो गर्नु त 2 दिन अगाडि आए हुन्छ भन्ने यो प्रोसेसलाई चाहिँ अलिकति हामीले इग्नोर गर्नुपर्ने बेला भइसक्यो कि प्रीमा पनि यति टाइम दिनुपर्छ भन्ने एउटा जुन प्रोसेस छ नि यसलाई चाहिँ फलो गर्नु पनि जरुरी भइसक्यो। र मलाई पनि अहिले के फिल हुन्छ भने प्रीमा चाहिँ बस्नुपर्छ, पहिलाको जसरी चाहिँ काम गर्नु हुँदैन। प्रीमा बस्दाखेरिको रिजल्ट के आउँछ र नगर्दाखेरि रिजल्ट के आउँछ भन्ने चाहिँ मैले चाहिँ आफ्नो रिजल्ट पनि कति कुरा एक्सपिरियन्स गरिसकेको छु कि। सो प्री इज अलवेज गुड भन्ने कुरा फिल गरेर आई ट्राई टु होइन खास आई हेभ टु हो, तर आई ट्राई टु गिभ प्रीमा चाहिँ म्याक्सिमम टाइम आजकल चाहिँ। पुरुषोत्तम दाईलाई सेम क्वेसन, यो जुन सुशान्त दाईले प्री प्रोडक्सनको कुरा गर्नुभयो र सिन ब्लकिङलाई लिएर चाहिँ दाईको भनौँ न कुनै एउटा फिल्मको एक्जाम्पल दिन सक्नुहुन्छ भने त्यो सिन ब्लकिङहरू चाहिँ कस्तो चाहिँ प्रोसेस रहन्छ डिरेक्टरसँगको अलिकति हामीलाई जानकारी गराइदिनु। अहिले चाहिँ रेगुलरली के हुन्छ भने धेरै जसो फिल्महरुमा है प्राय जसो फिल्महरुमा चाहिँ त्यो वर्कसप राख्छ, आर्टिस्ट वर्कसप भन्ने हुन्छ। त्यो वर्कसपमा चाहिँ अनि आर्टिस्टहरुले पुरा सिनदेखि लिएर पुरा सिनेमा नै रिहर्सल गर्छ। उनीहरूले डिरेक्टरले जे खोजिरहेको हो या त सिनेमाटोग्राफरको पोइन्ट अफ भ्यूबाट जे चाहिरहेको हो त्यो कुराहरू चाहिँ हामीले वर्कसपमै हेरिसकेका हुन्छौँ। अनि त्यही बेलामा नै हामीले एक प्रकारको ब्लकिङ चाहिँ गरिसकेका हुन्छौँ, सिनेमाको होल सिनेमाको ब्लकिङ भइसकेको हुन्छ। अनि कहिलेकाहीँ मात्र लोकेसनमा गएर त्यो ब्लकिङहरूलाई अलिकति चेन्ज गर्ने भन्ने कुरा हुन्छ, नत्र त अलमोस्ट सिनेमाहरूको चाहिँ ब्लकिङ पहिला नै हामीले प्री प्रोडक्सनमै गरिसकेका हुन्छौँ। आर्टिस्टको प्लेसमेन्ट अब उसलाई खिच्ने तरिका अलिकति फरक हुन सक्ला, तर ब्लकिङलाई लिएर अहिले आएर चाहिँ त्यति धेरै कन्फ्युजन हुन्छ, यो हुन्छ कि हुँदैन भन्ने कुराहरू चाहिँ यो डिबेट नगर्दाखेरि नै हुन्छ जस्तो लाग्छ मलाई। जस्तो प्लानिङ र प्री प्रोडक्सन फेजमा चाहिँ अहिले चाहिँ हजुरलाई फिल भएको च्यालेन्जहरू चाहिँ के छ त? च्यालेन्जेस कमीहरू के छ? अहिले चाहिँ हामीलाई त्यही हो उहाँहरूले भने जस्तै अहिले प्रोडक्सन डिजाइनर हुनुपर्ने हाम्रोमा भएको छैन। अनि आर्ट डिरेक्टर एउटा प्रपर आर्ट डिरेक्टर एकदमै कम हुनुहुन्छ नेपालमा होइन। त्यो कुराहरू चाहिँ अलि म्यानेज गर्नुपर्छ, हामीले त्यसमा वर्कआउट गर्नुपर्छ धेरै। र अनि फिल्म केका लागि बनाउँदैछौँ, कसका लागि फिल्म बनाउँदैछौँ भन्ने कुराहरू चाहिँ हामीले प्रीमा नै क्लियर हुनुपर्छ होइन। न कि हामी सेटमा गएर यो यस्तो पनि हुन सक्थ्यो है, यो पर्सपेक्टिभबाट नि हो है फिल्म भन्ने कुराहरू चाहिँ हामी कन्फ्युजन हुनु भएन। यी कुराहरू च्यालेन्ज हाम्रो लागि छ अहिले। दाइ अनि अलिकति यो मिडियमको कुरा गरौँ है। जसरी सबैजना तपाईँहरूले डिएसएलआरदेखि लिएर हाई एन्ड क्यामेराहरूसँग इक्विपमेन्टहरू युज गरेर सुट गरिराख्नु भएको छ। यो मिडियमको कुरा गर्दाखेरि चाहिँ कतिको चाहिँ इम्पोर्टेन्ट छ र अहिलेको सिचुएसनमा तपाईँले गरिरहनु भएको प्रोजेक्टमा कतिको जस्टिफाइड छ त त्यो? पुरुषोत्तम दाइबाट स्टार्ट गर्नु। यो अब यही क्यामेराले सुट गर्नुपर्छ भन्ने कुरा चाहिँ कहीँ केही लेखिया हुँदैन होइन। कुनै पनि फिल्ममा कसैले कहीँ यही क्यामेराले सुट गर्नुपर्छ भनेर हुँदैन। अब सबै सिनेमाटोग्राफरहरूलाई हाई एन्ड इक्विपमेन्ट चलाउनु त रहर नै हुन्छ होइन। त्यसले वर्क फ्लो सजिलो गर्छ, आएर पोस्ट प्रोडक्सनमा त्यसको विभिन्न एडभान्टेजहरू छँदैछ। तर के हुन्छ भने त्यो प्रोडक्सनको त्यो फिल्मको बजेट कति हो, कतिमा निर्माण हुँदैछ र कुन लोकेसनमा हामी गएर सुटिङ गर्दैछौँ भन्ने कुराहरूले चाहिँ क्यामेराको कुन जनराको फिल्म हो भन्ने कुराहरूले चाहिँ क्यामेराको डिमान्ड गर्छ, इक्विपमेन्टहरूको डिमान्ड गर्छ जस्तो मलाई लाग्छ। र अहिले हामीले चाहिँ सबै थरीको विश्वमा पाइने करिब थरीका क्यामेराहरू हामीसँग नेपालमा उपलब्ध छन्। त्यो एकदम हाई एन्ड एरी एलेक्सा XT देखि लिएर हामीसँग DSLR का विभिन्न सिरिजहरू नेपालमा उपलब्ध छ।
र त्यो आफ्नो आफ्नै वर्क फ्लो छ त्यो क्यामेराहरूमा, केहीमा कम्प्लिकेटेड छ, केहीमा अलि सजिलो छ। जति क्यामेरा राम्रो र हाई एन्ड हुँदै गयो त्यति हामीलाई काम गर्न कम्फोर्ट हुने त कुरा हुँदै हो, तर त्यो कुरा चाहिँ कहाँ आएर डिपेन्ड हुन्छ भन्दाखेरि त्यो फिल्मको जनरा के हो, त्यो फिल्मको बजेट के हो, त्यो फिल्म कुन पर्पजको लागि बनाउन लागेको हो भन्ने कुराहरूले चाहिँ डिपेन्ड गर्ने हुनाले त्यो कुनै पनि क्यामेराहरू चलाएर हामीलाई काम गर्नलाई चाहिँ त्यस्तो गाह्रो भन्ने हुँदैन। र जुन फिल्मको बजेट जस्तो हो, जुन फिल्मलाई जसरी खिचिनु पर्ने हो त्यसरी नै ती क्यामेराहरू चाहिँ हामीले लगाइरहेका छौँ, ती क्यामेराहरूबाट नै खिचिरहेका छौँ। कुनै डिएसएलआरबाट नै खिचिरहेका हुन्छौँ, कुनै अब हाई एन्ड एकदम एरियल एक्जाबाट नि रेडका विभिन्न सिरिजहरूबाट यसरी खिचिरहेका छौँ हामीले। दाइ मैले चाहिँ एउटा अर्को एस्पेक्ट चाहिँ के जोड्न चाहे भने VFX को कुरा गर्दाखेरि जस्तो अब सुटिङकै बेलामा हामीले ब्याकग्राउन्ड इन्हान्स गर्नका लागि या के एउटा सेटिङको लागि जुन हाम्रो कन्स्टेन्टहरूको कुरा पनि गर्नुभयो अघि सुसन दाइले, त्यसको चाहिँ तपाईँले चाहिँ त्यसलाई कसरी लिनुहुन्छ? जसरी VFX सँगै इम्प्लिमेन्ट हुने VFX चाहिँ आर्टिस्टहरू नेपालमा एकदमै राम्रो छन्, जसले हलिउडका कामहरू गरिरहेका छन्, बलिउडका कामहरू गरिरहेको हुनुहुन्छ होइन। त्यो एउटा ग्रुपमा छ, एउटा संस्था भएर एउटा साइडमा गएर बस्नु भएको छ, एउटा ध्रुवमा गएर, नेपालको एउटा ध्रुवमा गएर बस्नु भएको छ उहाँहरू। अनि जो हाम्रो रेगुलर काम गरिरहनु भएको छ VFX आर्टिस्टहरू, उहाँहरूलाई चाहिँ हामीले टाइम दिँदैनौँ धेरै। हामीले कहाँनिर VFX मा पठाउँछौँ, जब फिल्म रिलिज हुनलाई अब 20 दिन बाँकी छ या त 30 दिन बाँकी छ भनेपछि हामीले फाइनल एडिट गरेर उनीहरू कहाँ फाइल पुर्याउँछौँ। उनीहरूलाई न टाइम दिन्छौँ हामीले, न ग्रुपमा काम गर्न सक्ने गरी पैसा दिन्छौँ। एकजना मान्छेले डिसिजन गर्नुपर्ने हुन्छ। अनि एन्ड अफ द डे हामीले के हुन्छ भने अब इन्कोडिङको लागि फिल्म पठाउनु पर्यो भनेपछि अब उनीहरूसँग फाइल माग्नलाई हामीले एकदम प्रेसर दिन्छौँ र त्यसको रिजल्ट पनि त्यही अनुसारको आइरहेको छ। त्यही कारणले गर्दाखेरि अब मैले त सकेसम्म VFX गर्ने पार्टहरू नै छोडिरहेको छु, सकेसम्म फिल्डमा नै मेहनत बढी गर्ने गर्छु होइन। यो VFX हो भने यसलाई के गर्न सकिन्छ त यही रियल टाइममा गर्नलाई भन्ने कुराहरूलाई बढी जोड दिन्छु, किन हामीले पैसा र त्यो हिसाबले पे गर्न सक्दैनौँ। अनि नेपालमा त्यो भएका जुन हलिउडका बलिउडका काम गर्न सक्ने ठाउँका मान्छेहरू, काम गरिरहनु भएका मान्छेहरूलाई चाहिँ हामीले त्यहाँसम्म हामीले एप्रोच नै पुर्याउन सकिरहेछौँ। कारण किन? पैसा हामीसँग कम छ। VFX को लागि भनेर जुन बजेट छुट्याउँछौँ त्यो एकदमै कम भएको हुनाले उहाँहरूसम्म हामीले पुर्याइरहेको छैनौँ हाम्रो फाइलहरू, हाम्रो फिल्महरू। शैलेन दाइले चाहिँ के लाग्छ यो भनौँ न सुटिङकै बेलामा जस्तै अन लोकेसन VFX अब आउने प्रोजेक्ट्सहरूमा तपाईँले इन्कर्पोरेट गर्ने चान्सेसहरू के छ त? म्युट छ अडियो। त्यो पर्टिकुलर सिनारियोमा चाहिँ के हुन्छ भने नि, हाम्रो डिसिजन भन्दा पनि हामी काम गरिरहेको इन्डस्ट्रीको कल्चर के छ त्यसले पनि डिपेन्ड गर्छ के होइन। जस्तो भने हाम्रो फिल्म मेकिङ प्रोसेसमा सुरुदेखि नै प्रब्लम छ। जस्तो स्क्रिप्ट नै सकिएको हुँदैन, सुटिङ डेट हामीले तय गरिसकेका हुन्छौँ होइन। अनि अब त्यो सेकेन्ड ड्राफ्ट, थर्ड ड्राफ्ट, फोर्थ ड्राफ्ट जाने भनेको त परको कुरा हो होइन। कति फिल्महरू स्क्रिप्ट राम्रोसँग सकिएको हुँदैन र त्यसमा प्रब्लमै हुन्छ। हामी सुटिङ डेट फिक्स गरिसकेका हुन्छौँ, सुटिङ खिच्दै गरे हुन्छ, रिलिज डेट तोकिसकेका हुन्छौँ होइन। अनि त्यसमा कुन लेभलको एडिटिङ चाहिन्छ, एडिटरलाई कति टाइम चाहिन्छ, एडिटरबाट गएपछि साउन्ड डिजाइनरलाई कति टाइम चाहिन्छ, त्यसपछि कलरमा कति दिन बस्नुपर्छ, VFXलाई कति टाइम चाहिन्छ भनेर त्यत्रो टाइम क्यालकुलेसन गरेर रियलिस्टिकली हामीले चाहिँ रिलिज डेट राखेको हुँदैन। वैशाख आउँदैछ अरे, न्यू इयर्समा चाहिँ रिलिज गर्नुपर्छ अरे, अनि राम्रो पैसा आउँछ अरे, हाम्रो चाहिँ वैशाखमा रिलिज हो भनेर मुखले भन्छौँ। तर त्योभन्दा अगाडि चाहिँ यो रियलिस्टिकली पोसिबल हो कि होइन, सबैजनाले काम गरेर हामी फिल्म बनाउनका लागि मात्रै बनाइरहेछौँ के। यो इन्डस्ट्री भन्दा पनि एउटा रहर, एउटा छोटो समयको रहर भनौँ न, एउटा कसैले आफ्नो लाइफको डेडिकेसन दिने भन्दा पनि छोटो समयको रहरको लागि मात्रै बनाइरहेछौँ होइन। अनि त्यस कारणले यो
अहिलेको स्थितिसम्म हाम्रो इन्डस्ट्री आर्ट फर्म पनि होइन हैन, यो बिजनेस पनि होइन हैन, यो केही पनि होइन, यो रहर हो, यो केटाकेटीको रहर जस्तो हो हैन। कमाउनेले कमाइरहेछन्, नकमाउनेले कमाएको छैन। 95% फिल्म डुबेर जान्छन्, अर्को 3%ले चाहिँ एभरेज पैसा आफ्नो लगानी उठाउँछन्, अर्को 2%ले पैसा कमाउँछन्। त्यो हो हैन। त्यस कारणले चाहिँ अनटिल एन्ड अनलेस हामीले चाहिँ यो प्रोसेसलाई चाहिँ सिरियसली लिने हो हैन, यसलाई इन्डस्ट्रीमा लैजाने हो, यसलाई प्रोफेसनमा लैजाने हो र यसबाट चाहिँ हामीले इज्जत पनि डिमान्ड गर्ने हो र इन्टेलेक्चुअलिजम पनि डिमान्ड गर्ने हो भने चाहिँ हामीले त्यो कारणको त्यो डाइरेक्सनको डिसिजन्सहरू लिनुपर्ने अब बेला आइसक्यो के हैन। अब बेला आइसक्यो मात्र हैन, अब ढिला हुन थालिसक्यो हैन। त्यस कारणले गर्दाखेरि चाहिँ अब एज अ मेकर त्यो लेभलको कुराहरू डिस्कसन गर्ने, जस्तो भिएफएक्सलाई चाहिँ कुन टाइम दिने, कति टाइम दिने भन्ने, अब भिएफएक्सलाई अब देखिएको तार मात्रै हटाउनेलाई भिएफएक्स भन्ने कि अब इन्टेलेक्चुअली त्यहाँ चाहिँ के चाहिन्छ भन्ने राख्नेलाई पनि त्यो पनि त पार्ट अफ द भिएफएक्स हो नि हैन। त्यो पार्ट अफ भिएफएक्स चाहिँ भिएफएक्स डिपार्टमेन्टलाई गर्न दिने कि नदिने त? उनीहरूलाई त्यो पर्टिकुलर इफेक्ट लिएर आउनको लागि कति समय चाहिन्छ, त्यो प्लेटमा त्यो क्रिएट गर्नको लागि कति समय चाहिन्छ, र भिएफएक्सले क्रिएट गरेको प्लेटलाई चाहिँ क्यामराम्यानले चाहिँ कलरमा लगेर चाहिँ भिएफएक्स र अगाडिपट्टिको आर्टिस्टको कलर टोनिङ म्याचिङदेखि लिएर चाहिँ लाइटिङ म्याचिङ गर्नको लागि समय कति चाहिन्छ, या चाहिँ भने त्यसलाई प्रि प्रोडक्सनमै इन्क्लुड गर्नुपर्ने हो कि त्यो हैन। ती भन्ने त्यो लेभलको डिस्कसन गर्नको लागि हामीलाई आजसम्म कसैले त्यो डिस्कसन गरेको पनि छैन। त्यो लेभल अफ डिस्कसन गरेर चाहिँ प्रोजेक्ट गर्नको लागि चाहिँ कसैले अहिले अप्रोच गरेको पनि छैन हैन। त्यो लेभल, यो लेभलमा चाहिँ काम गरौँ न त भनेर, किनभने त्यो लेभलमा काम गरौँ भनेर अप्रोच गर्नको लागि त अब जस्तो डाइरेक्टर त्यो लेभलको भिजन भएर आएको चाहियो, त्यो डाइरेक्टरले प्रोड्युसरलाई त्यो लेभलको कन्भिन्स गरेको चाहियो। हामीले डिमान्ड गरौँला हैन, तर के भने हामीले मात्र डिमान्ड गरेर निस्किने कुरा होइन। हामीले खिचिसकेको हुन्छ, उनीहरूले 2 दिनमा लगेर चाहिँ भिएफएक्स उयो काटेर चाहिँ, अब भिएफएक्सको अरू कुरा त छोडिदिउँ, एउटा सिम्पल कुरा भन्छु, भिएफएक्सले अब आजकल हिरोले लगाइरहेको चस्मामा जुन क्यामेराम्यानको रिफ्लेक्सन देखिएको हुन्छ त्यो भिएफएक्स डिपार्टमेन्टले काट्छ हैन। त्यति पनि नकाटिकन ट्रेलरमा चाहिँ के भन्छ ट्रेलर रिलिज गरिदिन्छन्, क्यामेराम्यानको रिफ्लेक्सन देखिरहेको हुन्छ, क्यामेराको रिफ्लेक्सन देखिरहेको हुन्छ भनेपछि त्यतिसम्म पनि डिसिप्लिन नभएको, त्यतिसम्म पनि टाइम नभएको टिमहरूसँग हामीले काम गर्ने भएपछि चाहिँ अब भिएफएक्स डिपार्टमेन्टलाई दोष दिनु मिल्दैन के हैन। सो इट इज एक्चुअली नेसेसरी फर अस टु बी प्रोफेसनल एज वेल एज रिस्पेक्ट आवर ओन जब। आफ्नो काममा रिस्पेक्ट गर्नु पर्यो। फिल्म बनाउँदाखेरि पनि ल कस्तो भने कति प्रोड्युसरहरू फिल्म बनाउन आएर लगानी गरिरहनु भएको हुन्छ, पैसा ओके प्रोड्युसर भनेर टाइटल हालिसकेर पैसा हालिसकेपछि पैसा कुन मार्केटबाट कति आउँछ भन्ने पनि उहाँहरूलाई थाहा हुँदैन क्या रियलिस्टिकली। म्याक्सिमम गुड सिनारीमा भनेपछि त्यति पनि होमवर्क नगरिकन आएर लगानी गरेपछि चाहिँ फिल्म कस्तो बन्छ भन्ने कुरा आउँछ कि। त्यस कारणले त्यो भिएफएक्सको कुराहरू जुन छ, भिएफएक्सको कुराहरू प्रि प्रोडक्सनमा पनि आउँछ र पोस्ट प्रोडक्सनमा पनि आउँछ। यो समग्र रूपमा चाहिँ त्यो भिएफएक्सको कुराहरू आउँछ। त्यो भिएफएक्सलाई कसरी इन्टिग्रेट गर्ने भन्ने कुरा चाहिँ डिसिप्लिनमा भर पर्छ कि। हजुर, अब अझै थुप्रै समय लाग्छ होला त्यसको लागि चाहिँ। दाइलाई यसै सन्दर्भमा चाहिँ मैले एजुकेसनको इम्पोर्टेन्सको बारेमा सोध्न चाहेँ। जस्तो कतिको इम्पोर्टेन्स छ हामीले पढेर आउन र एक्सपिरियन्सको कुरा, एक्सपिरियन्स अन द जब लर्न गर्ने कुरा। अब त्यसमा चाहिँ दुईटा कुरा हुन्छन् है। अब पढेर आउँदाखेरि एउटा सर्टन लेभल अफ इन्टेलेक्चुअलिजम लिएर एउटा गरेर पढ्ने फेरि दुईटा कुरामा हुन्छ। पढाइ भनेको फर्मल पढाइ युनिभर्सिटी लेभलमा गएर पढेर मात्रै पढाइ हुन्छ भन्ने होइन हैन। पढेर सेल्फ स्टडी गर्ने पनि त्यो पढाइ हो। पढ्दै जाँदाखेरि सिक्दै गइन्छ, तर एट द सेम टाइम जुन इन्टेलेक्चुअल युनिभर्सिटी लेभलमा चाहिँ इन्टेलेक्चुअलिजमको कुराहरू गरिन्छ र उसका कुराहरू गरिन्छ, त्यो त पढेको क्यामेराम्यानले साइडमा सेल्फ स्टडी पनि गर्न सक्छ नि त। त्यस कारणले चाहिँ पढ्नु
लाई चाहिँ यदि हामीले इन्टेलेक्चुअली क्यापेबल हुनु भन्ने सोचेको हौँ भने यस पढ्नु चाहिँ इम्पोर्टेन्ट हो। यदि पढ्नु भनेको चाहिँ डिग्री लिनुलाई चाहिँ हामीले भनेको हो भने चाहिँ त्यो द्याट इज नट इम्पोर्टेन्ट। क्यामराम्यान पढेर क्लासरुममा बसेर क्यामराम्यान भइदैन, त्यो फिल्डमै उत्रिनुपर्छ। बिकज देयर आर हन्ड्रेड्स अफ डिसिजन द्याट यु हेभ टु टेक। हरेक दिनमा हन्ड्रेड्स अफ डिसिजन लिनुपर्छ। बादल आयो कि आएन, सनको डाइरेक्सन कता छ, कन्टिन्युटी कसरी मेन्टेन गर्ने, पानी पर्यो कि परेन, त्यो पानी परेको अस्ति नै खिचेको सिन चाहिँ अहिले चाहिँ कसरी मैले मेन्टेन गर्ने, बाहिर घाम लागेको छ कि छैन, भित्र घाम लागेको छ कि छैन, दिज आर अल प्र्याक्टिकल डिसिजन्स। त्यो किताबमा बसेर युनिभर्सिटीको डिग्री लिएर आएर चाहिँ क्यामराम्यान भनिँदैन। त्यो अरू चिज भइन्छ होला होइन, फिल्म लाइनमा अरू चिज भइन्छ होला, तर क्यामराम्यान बन्ने हो भने चाहिँ फिल्डमा उत्रिएर पसिना नबगाइन्छ चाहिँ क्यामराम्यान बन्ने। पुरुषोत्तम दाइलाई मैले सेम क्वेसन अलि डिफ्रेन्ट तरिकाले सोध्न चाहे। जस्तो डिग्री भन्दा पनि एक्सपिरियन्स दाइको एकदम अन द जब रहेको छ। सो यङ फिल्म मेकर्सहरूको लागि चाहिँ दाइले के सजेस्ट गर्नुहुन्छ, कसरी चाहिँ उहाँहरूले बिगिन गर्नुपर्छ र कतिको समय चाहिँ उहाँहरूले भनौँ न एज एन एसिस्टेन्ट या भनौँ न एज अ गाइड लाइट एसिस्टेन्ट, क्यामेरा एसिस्टेन्ट टाइम चाहिँ उहाँहरूले स्पेन्ड गर्नुपर्छ, त्यसको बारेमा एउटा कुरा भनिहालेँ है। म 2051 मा 1995 तिर मैले सिनेमामा लाग्दाखेरि म एसएलसी दिएको थिएँ भर्खर होइन। अनि त्यति बेला नेपालमा फिल्म स्कुलहरू थिएन, अनि इन्स्टिट्युटहरू थियो होला, फोटोग्राफीको सानसानो इन्स्टिट्युटहरू थियो। अनि उता जानलाई इन्डियामा पुनामा एउटा इन्स्टिट्युट थियो र रसिया जान्थे धेरै जस्तो यहाँका अलि राम्रा जो सिनेमाटोग्राफर हुनुहुन्थ्यो। त्यो कारणले मैले यतातिर जान पाएन। मलाई चाहिँ यतैतिर इन्ट्रेस्ट भए पनि मैले त्यो अध्ययन गर्न पाएन। मैले इन्टरमिडिएट गरेँ यता कमर्स लिएर, त्यसपछि ब्याचलर गरेँ मैले फेरि आर्ट्स लिएर। मैले टाइम धेरै दिनु पर्यो हुनाले त्यति बेला थिएन। अब पुरुषोत्तम प्रधान हुनलाई पढ्नु नपढ्नु रहेछ भन्ने गलत मेसेज नजाओस् भनेर त्यो भनेको। अहिले चाहिँ पढ्ने धेरै इन्स्टिट्युटहरू, इभन सुशान्तले पनि खोलेको छ अहिले नयाँ कलेज बानेश्वरमा होइन, त्योदेखि लिएर धेरैवटा कलेजहरू नेपालमै उपलब्ध छ। अर्को कुरा चाहिँ के हो भने मेरो फ्यामिली मैले अफोर्ड पनि गर्न सक्दिनँ थिएँ पुनामा जानलाई या त रसा जानलाई। त्यो कारणले गर्दाखेरि म लर्निङ बाई डुइङमा गर्न पर्यो होइन। अब एउटा क्यामेराम्यानले राम्रो क्यामेराम्यान हुनलाई कति टाइम स्पेन्ड गर्नुपर्छ फिल्डमा भन्दाखेरि जति धेरै गर्यो त्यति राम्रो। तपाईँले डिग्री लिइसक्नु भएको छ भने पनि तपाईँले एटलिस्ट 2 वर्ष 3 वर्ष चाहिँ फिल्डमा गएर कसै अब्जर्भ गर्ने या त कसरी हुन्छ फिल्डमा एडजस्ट भएर काम गर्नुभयो भने तपाईँ एकदम निखारेर एकदम राम्रो अब्बल सिनेमाटोग्राफर बन्नुहुन्छ। किन भन्दाखेरि त्यो बिचमा तपाईँले त्यो 2 वर्ष 1.5 वर्षको पिरियडभरिमा तपाईँले धेरैजना सिनेमा मेकरहरू फिल्म मेकरहरूसँग सङ्गत भइसकेका हुन्छ। धेरैजना डिरेक्टरहरूको पोइन्ट अफ भ्यूहरू बुझ्न सक्ने हुन्छ। त्यो टाइममा तपाईँ कलेजबाट या त कहीँबाट बाहिरबाट म क्यामराम्यान हुँ या त मैले प्र्याक्टिकल्ली यति गरिसकेँ, मैले भिडियोहरू यस्तो गरिसकेँ या के बिहेहरू यस्तरी खिचेँ, ममा नि क्यापासिटी छ भन्ने कुराहरू छ भने तपाईँले त्यो कुराहरू बुझ्नु पाउनुहुन्न। डिरेक्टरले कसरी काम गरिरहेछ या त एउटा होल सुटिङमा अब एउटा सिनेमाटोग्राफरले गर्दा बजेटमा पनि धेरै उतार चढाव आउँछ। यो सबै कुराहरू बुझेर तपाईँको नेटवर्किङ वाइड गर्नको लागि चाहिँ तपाईँले जति सक्छ बढी 1.5 वर्ष 1 वर्ष त एटलिस्ट गर्नै पर्छ जस्तो मलाई लाग्छ मेरो पोइन्ट अफ भ्यूमा। 1 वर्ष तपाईँले स्पेन्ड गर्नु भने सबै फिल्म मेकरहरूको पोइन्ट अफ भ्यू, फिल्म बनाउने स्टाइल र नेपालमा कसरी व्यापार गर्छ यो सबै कुराहरू जनरल नलेज चाहिँ हुनुपर्छ जस्तो मलाई लाग्छ। हाम्रो टाइम अलिकति हुँदै गर्दाखेरि सुशान्त दाइ अलिक बिजी पनि हुनुहुन्छ। सुशान्त दाइलाई म एउटा अन्तिमतिर लगेर एउटा क्वेसन सोधिहाल्छु। चाहिँ अब आउने दिनहरूमा चाहिँ हाम्रो मेजर च्यालेन्ज के हो र हामीले त्यसको लागि कुन डिरेक्सनतिर चाहिँ अघि बढ्नुपर्छ सिनेमाटोग्राफीलाई लिएर? मैले चाहिँ ड्युरिङ दिस लकडाउन चाहिँ मैले धेरै स्टडी गर्ने मौका पाएँ कि थ्रु अनलाइन अनि थ्रु युट्युब अनि धेरै सिनेमाटोग्राफरहरूको इन्टरभ्यूहरू हेरेर मैले धेरै कुराहरू सिक्न पाएँ। मलाई चाहिँ के लाग्छ भने चाहिँ हामीलाई वी निड अ ट्रान्सफर्मेसन्स फिल्म मेकिङमा पनि। जस्तै त्यो बेलामा चाहिँ मलाई चाहिँ
मैले आफूलाई पनि ट्रान्सफर्म गर्न खोजेँ अनि आफ्नो कामलाई पनि गर्छु भनेर मैले यो लकडाउनमा चाहिँ आई ह्याड अ भेरी गुड टाइम फर माई हेल्थ अनि त्यसपछि फर माई वर्क अल्सो होइन। अनि मलाई चाहिँ के लाग्छ भनेपछि हामी प्राय म कुनै फिल्म मेकिङको मिटिङमा जाँदाखेरि कुन क्यामेरा युज गर्ने खालि टेक्निकल टक्स मात्र बढी हुने कि। तर मलाई के लाग्छ भनेपछि सबभन्दा प्राइमेरी कुरा भनेको चाहिँ स्टोरी टेलिङ हो कि। यदि तपाईँको स्टोरी टेलिङमा कुनै कमी छैन, अडियन्सलाई होल्ड गर्छ भने क्यामेरा वर्क्स कसैले पनि याद गर्दैन। जब स्टोरी टेलिङमा के अरे हामी चुक्छौँ त्यसपछि अनि अर्को क्यामेरा वर्क्स कस्तो गरेछ, साउन्ड कस्तो गरेछ, के गरे त्यो डिफ्रेन्ट पार्टमा चाहिँ एनालाइसिस गर्न थाल्छ कि अडियन्सले। तर मलाई चाहिँ सबभन्दा के अरे वर्कआउट गर्ने हामीले गर्नुपर्ने चाहिँ स्टोरी टेलिङ जस्तो लाग्छ, स्क्रिप्टमा जस्तो लाग्छ होइन। त्यो कुरामा त हामी एकदम कमजोर छौँ। अनि अहिलेको सिनेरियोमा सिनेमाटोग्राफरले नेपालको सिनेमाटोग्राफरले अलि भनौँ न, मेरो एउटा साथीले भन्थ्यो कि नेपालमा स्क्रिप्टमा त्यति कामै गर्दैन अनि अलि नेपाली फिल्म हो कि राम्रो ट्रेलरहरू आउँछ, सिनेमाटोग्राफरको अप्रोच मात्र बढी देखिरहेको छ। स्टोरी टेलिङमा चाहिँ स्क्रिप्ट राइटर अनि डिरेक्टर्सहरूको चाहिँ अलिक कमी भइरहेछ अनि कमजोरी भइरहेछ। सायद त्यो प्रीमा काम नगरेर हो कि त्यो 100% आफ्नो जबप्रति के अरे आफ्नो टाइम नदिएर हो कि होइन। त्यो कुरालाई चाहिँ मेरो साथीले त्यसरी भनिरहेको थियो। तर मलाई चाहिँ के फिल भएको थियो नि, हो हामी एकदम स्टोरी टेलिङमा एकदम कमजोर छौँ। हामीलाई सायद ठुलो क्यामेरा, ठुलो लाइट यस्ता चिजहरू चाहिँदैन। जस्तै अहिलेको सिरिजहरूमा पनि हेर्दाखेरि कति के अरे एक्सपेरिमेन्टल चिजहरू हामी हेर्न पाउँछौँ कि। सिरिजहरू किन चलिरहेछ भने स्टोरी टेलिङले गर्दा चलिरहेछ। हामी 1-2 घन्टाको फिल्ममा अडियन्सलाई बोर गर्छौँ, उनीहरूले यति हामीलाई के अरे ग्र्याब गर्छ कि हामी 10वटा के अरे एपिसोड हामी कन्टिन्यूमा हेर्न सक्छौँ कि। हामी सायद त्यहाँ कति सिरिजमा त हामी के अरे क्यामेरा वर्क्स पनि हेर्दैनौँ कि उनीहरूको त्यो स्टोरी टेलिङले नै हामीलाई यति बाँधिरहेको हुन्छ कि हामी त्यसमै नै के अरे स्टोरी टेलिङमै भुलिसकेको हुन्छौँ। र मलाई पनि के लाग्छ भनेपछि अब सिनेमाटोग्राफीको कुरा गर्दाखेरि चाहिँ राइट नाउ मैले चाहिँ के गरेको छु, हाम्रो नेपाली फिल्मको एउटा आइडेन्टिटी छैन, कुनै पनि पर्सपेक्टिभबाट एउटा आइडेन्टिटी छँदै छैन। अब हामी गएर बलिउडको एउटा आइडेन्टिटी छ, हरेक के अरे तपाईँ ब्रिटिस फिल्ममा हेर्नु, कोरियन मुभिज हेर्नु, चाइनिज मुभिज हेर्नु, सबैको आफ्नो आइडेन्टिटी। हाम्रो नेपालीको आइडेन्टिटी छैन। हामी जहिले पनि अरूबाट चाहिँ के इन्फ्लुएन्स र हामी अरूलाई फलो गरिरहेको छौँ। मैले चाहिँ अब चाहिँ हामीले चाहिँ आफ्नो नेपाली आइडेन्टिटीको लागि चाहिँ वर्कआउट गर्नुपर्छ जस्तो लाग्छ मलाई। हाम्रो एज अ सिनेमाटोग्राफर पनि हाम्रो काममा पनि त्यो आइडेन्टिटी चाहिँ हामीले खोज्नुपर्ने जरुरी चाहिँ मलाई फिल भएको छ। र मेरो दिमाग चाहिँ प्रायः चाहिँ आइडेन्टिटी चाहिँ कसरी क्रिएट गर्ने भन्ने कुरामा नै म के अरे घुमिरहेको हुन्छु। अनि कहाँबाट गर्ने त, कसरी गर्ने त, अब त्यही क्यामेरा, त्यही लेन्स, त्यही कम्पोजिसन, अब त्यही लाइटिङ होइन। तर आइडेन्टिटी चाहिँ के हो भन्ने कुरा स्टिल आइएम लर्निङ। तर त्यो भन्दैमा मलाई मेरो विचारमा मेरो माई वर्क सुड बी चाहिँ नेपाली आइडेन्टिटी चाहिँ त्यसमा मर्ज हुनुपर्छ जस्तो मलाई फिल भएर चाहिँ म त्यसमा चाहिँ वर्कआउट गर्दैछु। मलाई चाहिँ टेक्निकल इक्विपमेन्ट्सहरू भन्दा पनि आइडेन्टिटीमा चाहिँ अलिकति ध्यान दिनुपर्छ फ्युचरको लागि पनि, फर नेपाली फिल्म इन्डस्ट्री चाहिँ मलाई चाहिँ त्यो लाग्छ। एकदम राम्रो कुरा गर्नुभयो दाइले, जुन स्टोरी टेलिङलाई चाहिँ कसरी स्ट्रङ बनाउने र आफू चाहिँ बेसिकली कसरी इन्भिजिबल हुने अडियन्सहरूलाई को लागि भनेर चाहिँ एकदम राम्रो कुरा गर्नुभयो। पुरुषोत्तम दाइ के भन्नुहुन्छ? मेरो एउटा साथीले भन्थ्यो कि मलाई उसको कुराले दिमागमा हाल्यो। उसले चाहिँ के भन्थ्यो भने चाहिँ हाम्रो नेपाली फिल्ममा नेपाली माटोको गन्धै छैन भन्छ कि। हाम्रो नेपाली फिल्मको माटोको गन्धै छैन भन्छ कि। हामी कुनै फिल्म हेर्यौँ त्यो बलिउडको इन्डियाको गन्ध आउँछ, कहिले कहाँको गन्ध आउँछ, नेपालको गन्ध छैन भन्दाखेरि मलाई चाहिँ क्लिक भएको पोइन्ट चाहिँ त्यहाँबाट हो कि। हाम्रो साँच्चै नै त्यो चिज ल्याकिङ छ।
त्यो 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 चाहिँ फेरि एभ्री डिपार्टमेन्टले वर्कआउट गर्नुपर्ने कुरा हो। त्यो एज अ सिनेमाटोग्राफर मैले पनि त्यो डिपार्टमेन्टमा वर्कआउट गर्नुपर्ने कुरा हो। अनि मलाई चाहिँ फिल भएको चाहिँ त्यो गन्ध चाहिँ मेरो कामबाट चाहिँ मैले कसरी ल्याउनु पर्छ र सायद पर्छ जस्तो लाग्छ मलाई। एउटा आइडेन्टिटी चाहिँ हामीले आफ्नो आइडेन्टिटी बनाउँछ भने चाहिँ हाम्रो के अरे देशको आइडेन्टिटी एज एन फिल्म मेकिङको एस्पेक्टबाट चाहिँ त्यो पनि क्रिएट गर्नु जरुरी छ जस्तो लाग्छ। र म चाहिँ हियर आफ्टर अनि चाहिँ त्यही प्रोसेसलाई चाहिँ मैले फलो गरिरहेको छु। ओके दाइ, अल द बेस्ट। त्यसको पुरुषोत्तम दाइ के भन्नुहुन्छ यसमा? हाम्रो जुन आइडेन्टिटी क्रिएट गर्ने एउटा कुरा भयो, एस्पेक्ट भयो, र अर्को चाहिँ स्टोरी टेलिङको मिडियम अझै स्ट्रङ, सिनेमाटोग्राफीलाई स्टोरी टेलिङको एउटा स्ट्रङ मिडियम बनाउनलाई चाहिँ हामीले के गर्नुपर्छ त? अब हामीले धेरै जनराहरूमा काम गर्नुपर्छ, धेरै डिफ्रेन्ट फिल्म किसिमको फिल्महरू। हामी सबैजना यत्रो सिनेमाटोग्राफर, हामी 100 एबभ छौँ यहाँ अहिले सिनेमाटोग्राफरहरू मात्रै। 100 एबभ मान्छेहरूको दिमाग कहाँनिर लागिरहेछ भन्दाखेरि सबैले त्यो रियालिटी बेसको सिनेमा बनाउनलाई। सिनेमा त्यति मात्र होइन, सिनेमा एकदमै एकदमै त्यो एन्डलेस चिज हो कि धेरैवटा जनराहरू छन् त्यसमा। हामी सबैजना रियालिटी यसरी आउँछ, यो यस्तो हुन्छ, यहाँ खास रियलमा चाहिँ यस्तो हुन्छ नि त, यो अलिक फिक्सन भयो भन्ने कुराहरूमा मात्र लडाइँ भइरहेछ हाम्रो। त्योभन्दा बाहेक अब साइफाई अरू कुनै जनरा भनौँ न, कुनै पनि जनरामा कसैले पनि सोच नै बनाइरहेको छैन। त्यसले गर्दा अब त्यो जुन जनरामा हामीले सिनेमा बनाइरहेछौँ त्यो जनरामा धेरैवटा सिनेमाहरू विश्वभरि बनिरहेछ। विशेष गरी बलिउडबाट हामी इन्फ्लुएन्स भइरहेछौँ, किन भन्दाखेरि हामीले बनाउनु खोजेको जस्तो सिनेमाहरू त्यहाँ प्रशस्त मात्रामा छ, प्रशस्त मात्रामा नाम र दाम कमाइसकेको सिनेमाहरू छ। त्यो कारणले गर्दा त्यहाँबाट इन्फ्लुएन्स हुनु हामी स्वाभाविकै पनि हो होइन। तर हामीले आफ्नो स्टोरी टेलिङको, हाम्रो सिनेमाको आफ्नो अथेन्टिकपन, हाम्रो आफ्नोपन दिनलाई चाहिँ के गर्नुपर्छ भन्दाखेरि हामीले स्टोरी लेख्दा राइटिङ प्रोसेसबाट नै हामीले त्यो आइरहेको सिनेमा भन्दा म अलिकति फरक हुनको लागि चाहिँ पहिले प्रेजेन्टेसन, त्यसको खिच्ने तरिका, त्यसमा गराउने क्राफ्ट, जसले क्राफ्ट गर्दै हुनुहुन्छ उनीहरूको कामको तरिकालाई चाहिँ हामीले डिफ्रेन्ट वेबाट पनि हेर्न सक्नुपर्छ, डिफ्रेन्ट पर्सपेक्टिभबाट हेर्न सक्नुपर्छ र हेर्ने गर्नु पनि पर्छ। त्यो बारेमा अलिकति बढी डिस्कस गर्नुपर्छ। अनि बल्ल हामीले आफ्नो आइडेन्टिटी बनाउन सक्छौँ जस्तो मलाई लाग्छ। हामी सबैजना एउटै धारमा एउटै किसिमको फिल्म त्यसरी गऱ्यो भने चाहिँ हामी अझै यो 20 वर्ष होइन, यो 50 वर्ष पनि यही कुराहरूमा नै हामी अल्झिरहेको हुन्छ। हाम्रो आइडेन्टिटी छैन। मैले पनि धेरैजनासँग यो कुरा गरेँ, त्यही कुराहरू नै आउँछ कि। त्यसले गर्दा हामीले स्क्रिप्टको लेभल जब दाइ एकछिन हुनुभएछ। सुशान्त दाइलाई चाहिँ सुट भएको हुनाले निस्किनु पर्ने भएको छ। थ्याङ्क यू सो मच दाइ। हामी यो डिस्कसन अलिकति अझै कन्टिन्यू गर्छौँ तपाईँ बिना। हुन्छ, सही जानुपर्ने भयो। थ्याङ्क यू दाइ। थ्याङ्क यू, थ्याङ्क यू, थ्याङ्क यू। पुरुषोत्तम दाइ पनि डिस्कनेक्ट हुनु भएको छ। म आएँ हजुर। अनि त्यही बेलादेखि नै हामीले अलिकति डिफ्रेन्ट एङ्गलबाट हामीले सिनेमालाई सोच्नुपर्छ, हेर्नुपर्छ जस्तो लाग्छ स्नेहा। हामी त्यहीँनिर चुकिरहेछौँ। हामीले कुनै पनि फिल्म लेख्न बस्यौँ भने पनि यो फिल्म जस्तो मलाई बनाउन मन लाग्छ, तर यसको चाहिँ रिफरेन्सहरू यही फिल्महरू छ है भनेर पहिल्यै त्यो हामीले माइन्ड मेकअप गरिसक्छौँ कि। अनि त्यो कुरालाई हामी मिट गर्न खोज्छौँ। त्यो कुरालाई मिट गर्दाखेरि त्यसको नि 95% जति झरेर अनि हामी फिल्म बनाउँछौँ र त्यो फिल्म त्यस्तै नै देखिन्छ। हामीले खै त लगाएको, आफ्नो दिमाग लगाउँदैनौँ, खै त लगाएको। हामीले त्यसरी सोच्ने मान्छेहरू भइदियो भने अझै फिल्मले नयाँ धार पक्रिन्छ, हाम्रो आफ्नो अथेन्टिक भन्ने रहन्छ जस्तो मलाई लाग्छ। यसमा सचिन दाइ के भन्नुहुन्छ यसमा? मेजरली चाहिँ यो आइडेन्टिटी क्रिएट गर्ने जुन सचिन दाइले कुरा गर्नुभयो नि, म्युट छ दाइ। आइडेन्टिटीको कुरा चाहिँ एकदम ठुलो कुरा हो क्या यो, होइन? एकदम ठुलो, एकदम गाह्रो कुरा हो यो, होइन? अब सेम डिमेन्सनल मिडियममा, 2 डिमेन्सनल मिडियममा चाहिँ हामीले बसेर त्यो तरिकालाई चाहिँ कसरी आइडेन्टिटी खोज्ने भन्ने कुराहरू छ।
त्यो हामी प्रयत्नरत नै हुनुपर्छ होइन वी हेभ टु लाइक किप अन डुइङ इट किप अन थिङ्किङ अनि जुन अघि सुसनले भन्यो म त्यसको बारेमा सोच्दैछु भनेर त्यो प्रोसेस नै इट्स अलरेडी अ स्टेप अहेड हो क्या अनि त्यो प्रयत्नरत हामी सधैँ नै रहनुपर्छ एज अ क्यामराम्यान एज अ मेकर होइन मेरो स्टोरीलाई कसरी भन्ने हाम्रो स्टोरीलाई कसरी भन्ने कुरा अब त्यसमा चाहिँ त्यही नै कुरा आउँछ यो चिन्तनको विषय हो होइन यसको फाइनल कन्क्लुजन आज आउँछ भोलि आउँछ या 2 वर्षपछि आउँछ भन्ने छैन होइन यो चिन्तनको विषय हो र अनि हरेकचोटि बनाउने बेलामा चाहिँ त्यसको विषयमा चिन्ता गरिराख्नु र सोचिराख्नु इज भेरी इम्पोर्टेन्ट होइन अब त्यसपछि कुन तरिकाले आउँछ भन्ने कुरा थाहा छैन र कुन बाटोमा हिँड्दाखेरि त्यहाँ पुगिन्छ भन्ने पनि थाहा छैन होइन तर चाहिँ भने त्यो भन्दैमा त्यो डाइरेक्सनमा नसोच्ने या त्यो डाइरेक्सनमा नजाने भन्ने कुरा होइन त्यो डाइरेक्सनमा सधैँ जानुपर्छ प्रयत्नरत भइराख्नुपर्छ तर एट द सेम टाइम क्यामेरालाई कसरी प्रेजेन्ट गर्ने क्यामेराले कसरी प्रेजेन्ट गर्ने भन्ने कुरा चाहिँ पहिला क्यामेराले के प्रेजेन्ट गर्ने भन्ने कुरा भएपछि बल्ल आउँछ क्या होइन पहिला चाहिँ कुन सब्जेक्ट म्याटरलाई कुन स्टोरीलाई हामीले प्रेजेन्ट गर्ने कुन स्टोरीलाई चाहिँ हामीले हाम्रो आइडेन्टिटी बनाएर लैजाने भन्ने कुराहरू आएपछि त्यो कन्टेन्ट क्रिएट भइसकेपछि अनि बल्ल चाहिँ त्यो कन्टेन्टको आधारमा चाहिँ क्यामेराम्यानको काम चाहिँ आइडेन्टिटी आउन थाल्छ होइन त्यसकारणले हामीले चिन्तनको विषयमा चाहिँ यसलाई अगाडि बढाइराख्नुपर्छ तर हाम्रो डिसिजन चाहिँ कन्टेन्ट फाइनलाइज भएपछि बल्ल यो चिन्तनको विषयलाई चाहिँ हामीले त्योभन्दा अगाडि लैजान सकिन्छ कि होइन त्यसकारणले चाहिँ हाम्रो फिल्म मेकर्सहरूले राइटर्सहरूले कस्तो खाले कन्टेन्टलाई प्रेजेन्ट गर्ने भन्ने कुरा आएपछि अनि त्यसपछिको डिस्कसन चाहिँ हामीसँगको डिस्कसन हुन्छ कि अब यसलाई कसरी प्रेजेन्ट गर्ने त्यसलाई चाहिँ हामीले हाम्रो भिजुअल आइडेन्टिटी कसरी बनाउने भन्ने कुरा चाहिँ त्यसपछिको विषय हुन्छ त्यसकारणले हजुर दाइको चाहिँ फोकस अब कुन एरियामा चाहिँ अपकमिङ प्रोजेक्ट्सहरुमा भनौं न मेरो पहिला मलाई यस्तो अलिकति नयाँ क्यामेराम्यान हुँदाखेरि एउटा लेभल अफ नाम इस्टाब्लिश नभइसक्दाखेरि चाहिँ डर के हुँदो रहेछ भने नाम कसरी इस्टाब्लिश गर्ने भन्ने एउटा डर हुँदो रहेछ हैन अनि त्यो डर भएको बेलामा चाहिँ त्यो डरले सर्टन डिसिजन्सहरु डिक्टेट गर्दो रहेछ हैन तर अब अहिलेको समयमा आइसकेपछि जस्तो मलाई खासै लाइटिङमा इम्पोर्टेन्स दिनुपर्छ जस्तो पनि लाग्दैन कहिलेकाहीँ चाहिँ क्यामेरामा इम्पोर्टेन्स अब अघि नै पुरुले भनेको जस्तो क्यामेरामा त इम्पोर्टेन्स दिनै पर्दैन जुन चाहिँ क्यामेराले खिचे पनि हुन्छ हैन अनि अब सबै आफ्नो आफ्नो क्यामेराको आफ्नो आफ्नो स्ट्रेन्थ हुन्छ आफ्नो आफ्नो विकनेसेस हुन्छ हैन अनि आफ्नो प्रोजेक्टको लागि चाहिँ कुन चाहिन्छ त्यो अनुसारले चाहिँ पिक गर्ने हो हैन र चाहिँ मलाई अहिले चाहिँ कस्तो भने अहिलेको फेजमा मलाई लाइटिङ यस्तो हुनुपर्छ र यसरी अप्रोच गर्नै पर्छ जस्तो पनि लाग्दैन क्यामेरा योले युज गरेर यस्तो खिच्नै पर्छ जस्तो पनि लाग्दैन हैन मलाई फर्स्ट एन्ड फरमोस्ट मलाई चाहिँ अट्याचमेन्टै आजकल चाहिँ स्क्रिन प्लेसित हुन्छ हैन अनि त्यो मलाई चाहिँ कस्तो भने नि स्क्रिन प्ले जहिले पनि नयाँ हुनुपर्छ जस्तो पनि लाग्दैन के कथा नयाँ हुनुपर्छ जस्तो लाग्दैन के तर त्यसलाई कसरी प्रेजेन्ट गर्ने भन्ने कुरा चाहिँ नयाँ हुनुपर्छ कि जस्तो लाग्छ के सेम कुरालाई जस्तो इन्टरनेसनल फिल्मको कन्टेक्स्टमा हेर्दा नि मोमेन्टो हेर्ने हो भने त रेगुलर रिभेन्ज स्टोरी हो नि त त्यो हैन एकदमै एब्सोल्युटली जनर बेस्ड डम्यास स्टोरी हो नि त हैन तर के भने फिल्म मेकरले यस्तो ब्रिलियन्ट बनाइदियो क्या त्यसलाई कसरी प्रेजेन्ट गर्ने भन्ने कुरा चाहिँ त्यतातिर आउँछ हैन अनि त्यसकारणले मलाई पर्सनल्ली चाहिँ अब अरूहरूको प्रोजेक्टमा काम गर्दाखेरि चाहिँ त्यो इन्ट्रेस्ट चाहिँ के लाग्छ भने मैले काम गर्ने प्रोजेक्टहरुमा उहाँहरूको प्रोजेक्टमा जाँदाखेरि के हुन्छ मैले कसरी कन्ट्रिब्युट गर्न सक्छु हैन मेरो टेक्निकल एक्सपर्टिज र मेरो प्रेफरेन्सेसहरुबाट मेरो कुराबाट चाहिँ मैले कसरी कन्ट्रिब्युट गर्न सक्छु उहाँहरूको भिजन के छ अनि त्यो भिजनमा चाहिँ मैले के एड गर्न सक्छु त भन्ने कुरामा चाहिँ बढ्ता एम्फोसिस हुन्छ मलाई यो क्यामेरा देऊ उ क्यामेरा देऊ हुन्छ नि यति किलो लाइट देऊ यो देऊ उ देऊ भन्ने चाहिँ त्यो द्याट बिकम्स भेरी लेस इम्पोर्टेन्ट हैन अनटिल एन्ड अनलेस
फिल्म मेकरले डिमान्ड गरेको भिजुअल र उहाँहरूले दिनुभएको बजेट चाहिँ मिल्दैन। तपाईले मलाई यो पर्टिकुलर खाले क्वालिटी दिनुपर्छ भनेर उहाँहरूले डिमान्ड गर्नुभएको छ, तर चाहिँ भने उहाँहरूले चाहिँ मलाई तपाईँको डिपार्टमेन्टमा चाहिँ लाइटिङको लागि या क्यामेराको लागि चाहिँ यति बजेट छ भनेर दिनुभएको कुरा मिल्दैन भने त्यहाँनेरि फेरि रिडिस्कसन गर्नुपर्ने हुन्छ हैन। हजुर तपाईले डिमान्ड गर्नुभएको कुरा चाहिँ को लागि चाहिँ यो टेक्निकल रिक्वायरमेन्ट चाहिन्छ हैन, यो लेभलको पर्सनल चाहिन्छ, यतिजना लाइटमेन चाहिन्छ, यस्तो समय चाहिन्छ, लाइटिङको प्री प्रोडक्सनको टाइम यति हुनुपर्छ, तर तपाईले दिनुभएको जुन बजेट छ त्यो बजेटले चाहिँ त्यो रिक्वायरमेन्ट चाहिँ मिट गर्दैन। त्यो गर्दाखेरि चाहिँ कस्तो भने तपाईले मलाई हायर गर्नु भएको हुन्छ तर मसित चाहिँ टेक्निकल नलेज हुन्छ, मसित क्रिएटिभ एउटा नलेज हुन्छ, तर सबै कुरा एउटा क्यामेराम्यानले गर्ने कुरा आउँदैन नि त। त्यो कति कुरा टेक्नोलोजीले गर्छ, कति कुरा लाइटिङहरूले गर्छ, कति कुरा इक्विपमेन्ट्सहरूले गर्नुपर्ने हुन्छ। त्यसकारणले क्यामेराम्यान चाहिँ we are expert in technology in our department, but at the same time we are also creative people हैन। we are technical as well as creative। अनि त्यो डाइरेक्टरको भिजनलाई चाहिँ रियलाइज गर्नको लागि डाइरेक्टरले आफूलाई जुन जेको लागि चाहिँ लिएको हुन्छ त्यो कुरामा फेसिलिटेट गर्नको लागि चाहिँ हामीले डिफ्रेन्ट लेभलको डिस्कसन्स गर्नु पर्यो, बजेट लेभलको डिस्कसन्स गर्नुपर्ने हुन्छ, क्रिएटिभ डिस्कसन्स गर्नुपर्ने हुन्छ, प्रोड्युसरसँग ओके अब हामीसँग ओके बजेट जहिले पनि कन्स्ट्रेन्ट हुन्छ। रजर डिकन्सलाई पनि बजेट कन्स्ट्रेन्ट्सको कुराहरू गर्नुहुन्छ हैन, त्यो जहिले पनि रहिरहन्छ। तर के भन्यो भने हामी यो रेस्ट्रिक्सन्स भित्र रहेर पनि बेस्ट आउटपुट चाहिँ कसरी निकाल्न सकिन्छ त हैन भन्ने त्यसमा पनि डिस्कसन। त्यसकारण डिस्कसनको लेभल धेरै हुने भएको हुनाले चाहिँ हामीले अघिदेखि नै एम्फसाइज गरेको प्री प्रोडक्सनमा हामीले समय धेरै बिताउनु पर्छ भनेको कारण चाहिँ यो सबै कुराको डिस्कसन्सहरू चाहिँ हामीले प्री प्रोडक्सनमा गर्नु पायो भने पोस्ट प्रोडक्सनमा चाहिँ सबैभन्दा धेरै पैसा खर्च भइरहेको हुन्छ। पोस्ट प्रोडक्सनले सरी ड्युरिङ प्रोडक्सनमा चाहिँ एकदमै धेरै पैसा खर्च भइरहेको समयमा चाहिँ म्याक्सिमम आउटपुट कसरी निकाल्ने, समयलाई कसरी म्याक्सिमाइज गर्ने भन्ने कुरा चाहिँ प्री प्रोडक्सनको प्लानिङले र डिस्कसनले चाहिँ गरिन्छ। प्री प्रोडक्सनमा त्यो डिस्कसन गरिएन भने प्रोडक्सनमा गएर चाहिँ क्यामेराम्यानले र डाइरेक्टरले त्यो कुरा डिस्कसन गरिरहेको हुन्छ। त्यो कुरा डिस्कसन गर्दाखेरिको मार चाहिँ प्रोड्युसरलाई परिरहेको हुन्छ, किनभने उनीहरू दुईजना बसेर आधा घन्टा 1 घन्टा डिस्कसन गर्ने समयमा अरू 50 जना मान्छेको टिमको 50 जना मान्छे पनि केही नगरिकन हात बाँधेर बसिरहेको हुन्छ, किनभने त्यहाँबाट हेड अफ द डिपार्टमेन्टबाट डिसिजन आइसकेको हुँदैन हैन। त्यसकारणले चाहिँ प्रोड्युसरलाई र हामीसँग भएको बजेट म्याक्सिमाइज गर्नको लागि पनि हामीले चाहिँ प्री प्रोडक्सनमा चाहिँ त्यति नै ध्यान दिनुपर्ने हुन्छ र हैन। अनि त्यो टेक्निकल नलेज र क्रिएटिभ नलेजको क्यामेराम्यानलाई लिइसकेपछि त्यो क्यामेराम्यानको नलेज र एक्सपर्टिजलाई चाहिँ म्याक्सिमम आउटपुट भनौँ न हाम्रो समाजमा निचरेर निकाल्ने भन्ने जुन छ त्यो निचरेर निकाल्नको लागि चाहिँ त्यो समय दिनुपर्छ र त्यो डिस्कसन चाहिँ प्री प्रोडक्सनमा भयो भने चाहिँ हामीले अझै पनि एउटा सर्टन एउटा लिमिटेड बजेटमा बसेर पनि अघि पुरुले भन्नुभएको जस्तै डिफ्रेन्ट जनराको डिफ्रेन्ट तरिकाको फिल्महरू काम गरेर पनि उ गर्न सकिन्छ। हरेक फिल्मको लाइटिङ चाहिँ नेचुरल लाइटिङ हुनुपर्छ भन्ने छैन हैन, हरेक फिल्मको लाइटिङ चाहिँ नेचुरल लाइटिङमा बसेर गर्नुपर्छ भन्ने छैन हैन। अनि सर्टन फिल्महरू चाहिँ ओभरटली स्टाइलिस्टिक पनि प्रेजेन्ट गर्न सकिन्छ नि त हैन। त्यस कारणले चाहिँ त्यो डिस्कसनहरू यस्ता डिस्कसन्सहरू यो नेचुरलिस्टिकली बनाउने कि यसलाई स्टाइलिस्टिकली जाने कि भन्ने डिस्कसन्सहरू यस्ता डिस्कसन्सहरू चाहिँ प्री प्रोडक्सनमा गर्नु जरुरी छ के र यो डिस्कसन्सहरू इम्पोर्टेन्ट हुन्छ। प्री प्रोडक्सन इज भेरी इम्पोर्टेन्ट। तर के भने हामी क्यामेराम्यानहरूले चाहिँ डिसिजन जहिले पनि कन्टेन्टको बेसमा लिने हो हैन। कन्टेन्टको बेसमा लिने भएको हुनाले हामीलाई लिएर आएर स्क्रिप्ट दिनु अगाडि चाहिँ त्यो कन्टेन्ट नै पहिला इम्पोर्टेन्ट हुनुपर्छ के हैन। त्यसपछि हाम्रो टेक्निकल एक्सपर्टिज र क्रिएटिभ एक्सपर्टिज भनेको चाहिँ त्यसपछि हामी कन्टेन्टको गुलाम हो के हैन। त्यो कन्टेन्टले डिक्टेट गर्छ, त्यो डाइरेक्टरको भिजनले डिक्टेट गर्छ हैन। अनि त्यो डाइरेक्टरको भिजनमा चाहिँ अनि हाम्रो टेक्निकल एक्सपर्टिज र अनि हाम्रो क्रिएटिभ एक्सपर्टिज चाहिँ के कति मिलाउँदाखेरि चाहिँ हेल्प गर्न सकिन्छ भनेर हामी हेल्प गर्न आउने बाटो हो के।
त्यही दाइले भने जस्तो डिस्कसन गर्ने कुराहरू धेरै छ। मैले पनि लिस्ट अफ क्वेसन लिएर सोध्नुपर्ने क्वेसन्सहरू बाँकी नै छ, तर अब टाइम कन्स्ट्रेन्टले गर्दाखेरि चाहिँ हामीले ऱ्याप गर्नुपर्ने भएको छ अहिलेको लागि चाहिँ। मैले चाहिँ अब अन्तिममा पुरुषोत्तम दाइलाई एउटा क्वेसन गर्न चाहेँ। अब हाम्रो एस्पायरिङ फिल्म मेकर्सहरू, सिनेमाटोग्राफर्सहरू जो हुनुहुन्छ, सिनेमाटोग्राफर्सहरू मात्रै नभएर अरू फिल्डका भनौँ न एस्पायरिङ फिल्म मेकर्सहरूको लागि चाहिँ दाइको मेसेज के छ त? अब के छ भन्दाखेरि हरेक 10 वर्षमा फिल्म इन्डस्ट्रीको सिनारी चेन्ज भइरहेको यो लामो समयदेखि है। लुट बनाएको पनि 2012 हो भनेपछि 2008 मा सुटिङ गर्यौँ भनेपछि 10 वर्षमा, त्योभन्दा अगाडिको हिस्ट्री, नेपाली सिनेमाको हिस्ट्री हेर्ने हो भने पनि 10 वर्षमा चेन्ज भइरहेको छ। कोभिड त हाम्रो लागि एकदमै राम्रो कुरा पनि भयो, हामी जो फिल्म मेकरहरूको लागि। केही समय हामी दुःखमा रहनु पर्यो, केही समय काम गर्न पाएन भन्ने एकातिर गुनासो छ भने अर्कोतिर अब नयाँ ओटिटी प्लेटफर्महरू खुल्दैछ है। म इन्डियामा अस्ति भर्खर गएर आएँ। अब त्यहाँ चाहिँ कस्तो देखेँ भन्दाखेरि थिएटरको एउटा किसिमको स्टारहरू भयो, अनि रियालिटी सो, टेलिभिजन सोहरूको एक किसिमको स्टारहरू हुनुहुन्छ, र अब नयाँ स्टारहरू ओटिटी प्लेटफर्ममा हुनुहुन्छ अरे। उहाँहरू जो थिएटरमा हुनुहुन्छ उहाँहरू चाहिँ ओटिटीमा आउनुहुन्न अरे उहाँहरू। भनेपछि त्यो नयाँ इन्भाइरोमेन्ट, नयाँ जोन क्रिएट भएको छ। नेपालमा पनि सेम हो, हरेक 10 वर्षमा चेन्ज हुँदै आएको छ। अब ठ्याक्क चेन्ज हुने बेला, त्यो एउटा सेचुरेसन पोइन्ट आइसकेर अब चेन्ज हुने बेला र नयाँ फिल्म मेकरहरू इन्ट्री गर्ने बेला ठ्याक्कै हो यो मेरो क्यालकुलेसनमा। विगतको सिनारीहरू हेर्दाखेरि सबै डिपार्टमेन्टमा, क्यामेरा डिपार्टमेन्ट चाहे डिरेक्सनमा होस्, चाहे राइटिङमा होस्, चाहे प्रड्युसरमा होस्, सबै डिपार्टमेन्टमा ठ्याक्कै आउने चाहिँ यो राइट टाइम हो। अब हामीले पनि विगत 10-12 वर्षदेखि एउटै जनराहरूमा काम गर्दै आयौँ। सबै हाम्रो समकालीनहरूले एउटै जनरामा काम गर्दै आयौँ। अब चाहिँ नयाँ आउने फिल्म मेकरहरूले चाहिँ अझै डिफ्रेन्ट एङ्गलबाट हेरेर कथावस्तुको लेभलदेखि लिएर हामीले नभनिएका कथाहरू, भन्न मन लागेका कथाहरू लिएर ठ्याक्कै उपस्थित हुने हो भने यो बेलामा क्लिक हुन सकिन्छ। त्यही कारणले तपाईँहरूसँग भएको स्किललाई अझै मार्नुहोस्। तपाईँहरूले जहाँ जे रिसोर्सेसहरू एभाइलेबल छ तपाईँहरूले त्यहाँ स्टडी गर्नुहोस्, र डिस्कसन गर्दाखेरि चाहिँ अब हामीहरू समक्ष आएर नि कुरा गर्न चाहनुहुन्छ भने हामी एभ्री टाइम एभाइलेबल हुन्छौँ होइन। अब तपाईँहरू चाहिँ आएर त्यो एक किसिमले अनसिनली, अब मैले डाइरेक्टली त भन्न मिल्दैन, अनसिनली हामीले पनि ह्यान्डओभर गर्ने बेला हो कि यो हामीले घचेटिराख्ने, त्यो रेलगाडी घचेटिराख्ने होइन कि हामीले पनि अब ह्यान्डओभर गरेर नयाँ फिल्म मेकरहरूलाई दियौँ भने हामी जे कुराको लागि स्ट्रगल गरिरहेको थियौँ, जस्तै हामीले के गर्यौँ भने फिल्म यसरी मात्र होइन, म नेगेटिभमा खिच्दाखेरि फिल्म यसरी मात्र एउटा किसिमले फिल्म बनिरहेको थियो, त्यसपछि हामी डिजिटलमा आयौँ, फिल्म यसरी पनि भनिँदो रहेछ भन्ने एउटा ल्याङ्ग्वेज हामीले बनायौँ भनौँ न। अब यो ल्याङ्ग्वेज यहाँभित्र चाहिँ संसार छ। अब यहाँबाट यसरी पनि भन्न सकिन्छ, उसरी पनि भन्न सकिन्छ। त्यो चाहिँ अब तपाईँहरू आएर खोज्दै जानुहोस् जस्तो मलाई लाग्छ है। त्यो सबै प्रिपेयर गर्नुहोस्, हामीसँग डिस्कसन गर्नुहोस्, हामीभन्दा सिनियरहरूसँग बसेर कुरा गर्नुहोस्, अझै कुराहरू खोतल्नुहोस्, र त्यो वे आउट पत्ता लगाएर तपाईँहरूले नेपाली फिल्म इन्डस्ट्री, नेपाली सिनेमालाई चाहिँ वर्ल्ड वाइड अझै गर्नुहोस् भन्न चाहन्छु। एकदम राम्रो कुरा भन्नुभयो। अब यो पामेबाट पनि हामी होपफुली अझै धेरै कनेक्ट भइरहन्छौँ, र जुन तपाईँले भन्नुभयो अब आउने जेनेरेसनको फिल्म मेकर्सहरूलाई अझै धेरै कनेक्ट गर्न पाउँछौँ भन्ने चाहिँ हामीले होप गरेका छौँ। सलिन दाइलाई यही सेम क्वेसन सोध्नुभन्दा अगाडि चाहिँ म चाहिँ लाइभ अडियन्सहरूलाई अरू केही तपाईँहरूले राख्न चाहेको केही प्रश्नहरू छ भने कमेन्टको थ्रुबाट क्वेसन गर्दै गर्नुहुँदा हुन्छ। सलिन दाइलाई मैले अब अन्तिममा हाम्रो एस्पायरिङ फिल्म मेकर्सहरूको लागि के मेसेज छ र के एउटा सजेसन पनि छ भनौँ न, त्यो सोध्न चाहे। नयाँ अब एस्पायरिङ फिल्म मेकर्सहरूलाई चाहिँ मैले धेरै अब म्युजिक भिडियोजहरूमा पनि, अनि त्यसपछि सर्ट फिल्मसहरू पनि, अनलाइन भएको सर्ट फिल्मसहरू हेर्दाखेरि दे आर प्रिटी गुड। उहाँहरूको आफ्नो कन्टेन्ट प्रेजेन्टेसन र भिजुअल ल्याङ्ग्वेज प्रेजेन्टेसन चाहिँ राम्रो भएर आइरहेको छ है, अप टु द पोइन्ट द्याट अब हाम्रो जेनेरेसनको मान्छेहरूले चाहिँ अब
उहाँहरूको कन्टेन्टहरू हेरेर उहाँहरूको प्रेजेन्टेसन हेरेर सिक्नुपर्ने ठाउँहरू पनि मैले धेरै देखिरहेको छु हैन। उहाँहरूले जुन तरिकाले प्रेजेन्ट गरेर कति ठाउँमा त उहाँहरूले यस्तो मच्योर्ड कन्टेन्टहरू पनि कस्तो मजाले प्रेजेन्ट गरिराख्नु भएको छ कि हामीले चाहिँ अब हाम्रो मेन स्ट्रिममा बस्नु भएको फिल्म मेकरले चाहिँ यो कन्टेन्ट चल्दैन होला या हुँदैन होला या कसरी प्रेजेन्ट गर्ने भन्ने तरिकाले सोचेको कन्टेन्टहरू पनि अहिलेको नयाँ जेनेरेसन चाहिँ भिजुअल ल्याङ्ग्वेजमा एकदम लिटरेट छ हैन र स्टोरी टेलिङको कुरामा चाहिँ एकदमै लिटरेट छ। त्यो कारणले चाहिँ म नेक्स्ट जेनेरेसनसँग चाहिँ एब्सोल्युटली अप्टिमिस्टिक छु हैन। अनि अब त्यसमा चाहिँ उहाँहरूले हाम्रो जेनेरेसनबाट युज गर्न सक्ने भनेको चाहिँ फिल्ड एक्सपिरियन्सको कुराहरू हो हैन। जस्तो फिल्ड एक्सपिरियन्सको कुराहरूमा चाहिँ उहाँहरूले हेल्प चाहिन्छ या चाहिँ भने उहाँहरूलाई चाहिँ कसरी प्रेजेन्ट गर्ने भन्ने कुराहरू चाहिन्छ। डिस्कसनहरू चाहिँ बसेर एक्सपिरियन्स उहरूसँग डिस्कसन गर्न हुनुहुन्छ भने यो जस्तै पामे भयो या अरू कुनै भयो त्यस्तोबाट चाहिँ डिस्कसन्सको फोरमहरू चाहिँ ओपन राख्यो भने चाहिँ आई थिङ्क हामीले फिल्डमा गएर भोगेकोहरू कुराहरू र हाम्रो इन्डस्ट्रीमा भएको गुड थिङ र ब्याड थिङ्स र सबै कुराहरू सेयर गर्न पायो भने चाहिँ सायद गुड थिङ्सको चाहिँ एडभान्टेज युज गरेर ब्याड थिङ्सको चाहिँ पिटफल्समा फल नगरिकन चाहिँ उहाँहरू अगाडि बढ्न सक्नुहुन्छ होला। हाम्रो एक्सपिरियन्स चाहिँ सायद त्यहाँनिर काम लाग्छ होला हैन। त्यस कारणले चाहिँ न्यू जेनेरेसनलाई चाहिँ स्टे अन द डायलग, किप अन ओपनिङ द डायलग हैन। र हाम्रो जेनेरेसनबाट चाहिँ लिनु सक्ने एडभान्टेज चाहिँ उहाँहरूले लिनुस्। वी आर ओपन टु सेयरिङ एन्ड गिभिङ आउट आइडियाज हैन र आफ्नो एक्सपिरियन्स सेयर गर्न चाहिँ हामी रियली ओपन छु भन्न चाहन्छु। लाइक अहिलेको नेक्स्ट जेनेरेसन चाहिँ प्रति चाहिँ म अप्टिमिस्टिक भएको हुनाले चाहिँ सायद कति ट्र्याप एन्ड पिटफल्स हामी फल गरेको पिटफल्सहरू चाहिँ अभोइड गरेर उहाँहरू अगाडि बढ्न सक्नुहुन्छ कि। एउटा लाइभमा क्वेसन आएको छ एकदम दिपेश चौधरीजीले सोध्नु भएको छ, बिइङ अ सिनेमाटोग्राफर अपकमिङ कलरिस्टहरूलाई के सजेसन दिनुहुन्छ कि? दुवैजना दाइहरूलाई यो क्वेसन जसले एन्सर गर्नु। कलरिस्ट अब हामी कलर पनि हुनुपर्छ फिल्ममा, कलर पनि छुट्टै पार्ट हो भन्ने कुरा चाहिँ भर्खरै हामी प्र्याक्टिकल हुँदैछौँ। त्योभन्दा अगाडि चाहिँ एडिटरले नै कलर गर्ने चलन थियो नेपालमा। जब डिजिटल आउँदै थियो त्यति बेला चाहिँ एडिटरले नै गर्ने हो, एडिटरकै डिपार्टमेन्ट हो भन्ने कुरा भयो। अनि भर्खर चाहिँ हामी प्र्याक्टिकल हुँदैछौँ र त्यो अनुसार चाहिँ अब हामीसँग नेपालमा पर्याप्त मात्रामा हार्डवेयर र सफ्टवेयरहरू जुन लिगल भर्सनको या त जेन्युन भर्सनको सफ्टवेयरहरू नभएको अवस्था चाहिँ हो अहिले हैन। त्यो भन्दैमा सबै नै छैन चाहिँ हैन, फेरि केही छ सामान, त्यसमा ह्यान्ड्सहरूको नि प्र्याक्टिस हुँदैछ। अब तपाईँहरूले नयाँ आउँदै हुनुहुन्छ भने म्याक्सिमम भन्दा म्याक्सिमम फिल्महरू हेर्ने गर्नुहोस् हैन। नेपाली फिल्मको कमी कमजोरी त थाहा भइ नै हाल्छ एउटा टेलर आउने बित्तिकै। अब हामी सबैजना नै त्यसमा चाहिँ हामी अझै एक्सपेरिमेन्ट गर्ने फेजमा नै छौँ। हामीले जुन जनरामा काम गरिरहेछौँ त्यसमा एक्सपेरिमेन्ट नै गरिरहेछौँ। तपाईँहरूले चाहिँ म्याक्सिमम फिल्म हेर्नुहोस् र यहाँ उपलब्ध नेपालमा उपलब्ध हार्डवेयरहरू, बेसलाइटको हार्डवेयर एकदमै राम्रो छ। त्योहरू बुझ्न चाहनुहुन्छ भने उहाँहरूसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ तपाईँहरूले हैन। अनि बेसिकल्ली नेपाली फिल्म भन्ने बित्तिकै एक किसिमको भारतीय चिल्लो फिल्महरूसँग प्रभावित भनौँ या त्यस्तै नै देखिन्छ। त्यही कारणले हामीले विदेशमा सुटिङ गर्न जाँदा नि बलिउड फिल्म भनेर सोच्छ हामीलाई। यो कुराहरू बाहेक कलरमा कलरले धेरै कुराहरू भन्न सकिने हुनाले तपाईँहरूले अझै कलरको बारेमा डेप्थमा गएर स्टडी गर्नु होला र छ र राम्रो सफ्टवेयर हार्डवेयर भएको ठाउँहरू पनि छ, त्यहाँ गएर पनि अझै बुझ्नुभयो भने अझै राम्रो हुन्छ। अझै हामीले आफ्नो एथेन्टिक कलरहरू निकाल्न सक्छौँ होला। जुन लोकेसन हामीसँग छ, हामी लोकेसनमा जति रिच छौँ, कन्टेन्टमा जति रिच छौँ, त्यही अनुसारको कलर हामीले अझै निकाल्न सकेका छैनौँ। त्यसको बारेमा अझै बढी अध्ययन गर्नु होला जस्तो लाग्छ मलाई। सन्दाइ म्युट छ अडियो। के लाग्छ भने कलरिस्टले आफ्नो आउटपुट बेस्ट दिनको लागि चाहिँ यदि तपाईँहरू सक्नुहुन्छ भने सकेसम्म क्यामराम्यानसँग चाहिँ एज अर्ली एज पोसिबल चाहिँ कलर प्यालेटको डिस्कसन गर्न थाल्नुहोस् हैन।
अनि प्री प्रोडक्सनको टाइमदेखि नै तपाईँहरूले कलर प्यालेटको डिस्कसन गर्न थाल्नुभयो। तपाईँले के आउटपुट क्यामेराम्यानले सोचेको आउटपुट चाहिँ यदि दिन सक्नुहुन्छ कि सक्नु हुँदैन कि, यदि सक्नु हुँदैन भने क्यामेराम्यानले के गरेर लिएर आइदियो भने चाहिँ तपाईँले त्यो पर्टिकुलर कलर प्यालेट डेलिभर गर्न सक्नुहुन्छ, या चाहिँ भने प्रोडक्सन डिजाइनको साइडबाट चाहिँ के गरिदिनुपर्छ होइन। ती धेरै कुराहरूले चाहिँ फाइनल कलर प्यालेट र फाइनल आउटपुट अफ कलरमा चाहिँ इफेक्ट गर्छ होइन। त्यो कारणले चाहिँ एज अ कलरिस्ट चाहिँ ग्रो हुन चाहनुहुन्छ भने चाहिँ क्यामेराम्यान र इन्भल्भ हुने प्रोजेक्टमा चाहिँ एज अर्ली एन्ड एज पोसिबल चाहिँ इन्भल्भ हुनुहोस् र अनि कलर प्यालेटको फाइनल आउटपुटको डिस्कसनहरू चाहिँ एज अर्ली एज पोसिबल चाहिँ तपाईँले चाहिँ लिन थाल्नुहोस् होइन। र त्यो भयो भने चाहिँ तपाईँ उहाँहरूले खोज्नु भएको फाइनल आउटपुट मैले कलरमा यस्तो खोजेको छु भनेर भन्नुभएको आउटपुट चाहिँ तपाईँले दिन सक्नुहुन्छ कि सक्नुहुन्न भन्ने कुरा चाहिँ तपाईँले पहिला नै भनिदिन सक्नुहुन्छ। कतिसम्म दिन सक्नुहुन्छ कतिसम्म दिन सक्नुहुन्न भन्ने कुरा चाहिँ पहिला नै भन्न सक्ने भएको हुनाले यदि त्यहाँ चाहिँ रुम फर एरर चाहिँ करेक्सन गर्न मिल्ने छ भने उहाँहरूले प्रोडक्सनमै कति कुरा चाहिँ फिक्स गरेर लिएर आइदिनुहुन्छ ताकि तपाईँलाई चाहिँ फाइनल आउटपुट दिन सजिलो हुन्छ। त्यस कारणले क्यामेराम्यानसँग डायलग चाहिँ अलि चाँडै सुरु गर्नुभयो भने चाहिँ सबभन्दा बेस्ट आउटपुट दिन सकिन्छ एज अ कलरिस्ट। थ्याङ्क यू सो मच दाइ। मैले चाहिँ अब दाइहरूलाई आइदिनु भएकोमा यो प्यानल डिस्कसन जोइन गर्नुभएकोमा थ्याङ्क यू भन्न चाहन्छु। र त्यो भन्दा पनि फिल्म इन्डस्ट्रीलाई तपाईँहरूले जुन कन्ट्रिब्युट गर्नुभएको छ एज सिनेमाटोग्राफर त्यसको लागि पनि यति वर्षको मेहनतको लागि पनि धन्यवाद दिन चाहन्छु। अगाडि पनि हाम्रो कोलाबोरेसन भइरहोस्, यस्तो डिस्कसनहरू हामी अगाडि बढिरहन पाऊँ, पामे फिल्म फेस्टिभलसम्मको यो कोलाबोरेसन कन्टिन्यू भइरहोस् भन्ने आशा राखेको छु। अहिलेको लागि चाहिँ दाइहरूको पनि बिजी सेड्युलबाट टाइम दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै बिदा माग्छु। म स्नेहा शर्मा। थ्याङ्क यू थ्याङ्क यू सो मच।